हेलो एभ्रिवान, वेलकम टु माई युट्युब च्यानल। आज हामी आइओ इन्ट्रान्स प्रिपरेसनको डे 18 मा छौँ र हाम्रो टपिक छ एन्टी डेरिभेटिभ। हामीले प्रिभियस भिडियोलाई नै फाइनल पार्ट भनेर भनेका थियौँ, तर मलाई रिक्वेस्ट आयो कि अझै बढी क्वेसनहरू सल्भ गराइदिनु न एन्टी डेरिभेटिभबाट भनेर। सो मैले अझै बढी क्वेसनहरू हजुरहरूको लागि लिएर आएको छु। सो अब ढिला नगरी एन्टी डेरिभेटिभको क्वेसनहरू हेरौँ है त। हाम्रो पहिलो क्वेसन छ इन्टिग्रेसन अफ यक्स डिग्री विथ रेस्पेक्ट टु यक्स इक्वल टु भनेर भनिरहेको छ है त। र जब हामीले डिग्रीमा देख्छौँ, डिग्रीलाई केमा चेन्ज गर्नुपर्ने हुन्छ, रेडियनमा चेन्ज गर्नुपर्ने हुन्छ। र हामीलाई के थाहा छ 180 डिग्री बराबर कति हुन्छ अरे पाई हुन्छ। सो 1 डिग्री इक्वल टु कति भयो पाई बाई 180। सो यक्स डिग्री केसँग बराबर हुन पर्यो त पाई बाई 180 इन्टु यक्ससँग बराबर हुन पर्यो, ठिक छ नि है। सो अब हामीले के गरौँ त, अब एक्स डिग्रीलाई कति लेख्न पाइयो पाई बाई 180 इन्टु यक्स डिएक्स भनेर पनि लेख्न पाइयो। अब एक्स डिग्री ठाउँमा यो रिप्लेस गरिदिने। अब पाई बाई 180ले के को काम गर्छ, कन्स्ट्यान्टको रूपमा काम गर्छ। यो बाहिर निस्कियो अनि यक्स इन्टु डिएक्स भयो। फेरि ध्यान दिनु है, यो पाई बाई 180 भयो। अब इन्टिग्रेसन अफ यक्स विथ रेस्पेक्ट टु यक्स कति हुन्छ त, यो एक्स स्क्वायर बाई 2 हुन्छ, ठिक छ, प्लस सी हुने भयो। अब हेरौँ त योसँग मिल्ने अप्सन कुनै छ त हामीसँग, यहाँ कुनै पनि छैन। सो यसलाई हामीले अझै बढी सिम्प्लिफाई गर्नुपर्ने हुन्छ। सो अब मैले के गर्छु, यसलाई पाई बाई 180 इन्टु यक्स गराउँछु, फेरि ध्यान दिनु है, अनि इन्टु एक्स बाई 2 भनेर लेख्छु, ठिक छ। अब यो पाई बाई 180 इन्टु यक्स भनेको फेरि के हुन्छ त एक्स डिग्री हुन्छ इन्टु यो एक्स बाई 2 प्लस सी भयो। अनि यस्तो अप्सन कुनमा छ हेर्नु त, अप्सन नम्बर डीमा छ। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो, डी हुनु पर्यो है। ल त्यस्तै गरेर अब फेरि नेक्स्ट क्वेसन हेरौँ, इन्टिग्रेसन अफ साइन लग एक्स विथ रेस्पेक्ट टु यक्स प्लस इन्टिग्रेसन अफ कस लग एक्स विथ रेस्पेक्ट टु यक्स भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ। ओके, अब म यहाँ के गर्छु भने जुन यो लग एक्स छ, यो लग एक्सलाई मैले वाइ भनेर लेट गर्छु है यो क्वेसनमा। र एक्स इक्वल टु के हुन्छ, लग उतातिर जाँदा यो अब इको पावर वाइ हुने भयो। सो अब यसलाई फेरि हामीले एक्सको रेस्पेक्टमा दुइटै साइडतिर डेरिभेटिभ गऱ्यो भने के हुन्छ होला त, यो 1 हुने भयो इक्वल टु इको पावर वाइ इन्टु डिवाई बाई डिएक्स हुने भयो। सो डिएक्स यतातिर आयो क्रस मल्टिप्लाई हुनलाई, अनि इको पावर वाइ इन्टु डिवाई भयो है त। अब यति थाहा भइसकेपछि हाम्रो जुन ओरिजिनल क्वेसन छ त्यसलाई लेख्ने कोसिस गरौँ। आई इक्वल टु, अब हेर्नु है त, यहाँ साइन लग एक्स डिएक्स प्लस कस लग एक्स डिएक्स छ। सो यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त, साइन लग एक्स प्लस कस लग एक्स को होल डिएक्स भनेर पनि लेख्न पाउँछौँ, किनभने स्प्लिट गरेको छ यहाँ। सो यसरी लेखेर फेरि यसलाई हामीले स्प्लिट गऱ्यो भने यही नै बन्छ नि त है। सो हामीले यसलाई यसरी लेख्न पाइयो। सो अब के गर्ने, साइन भइहाल्यो, लग एक्स भनेको के लेट गरिरहेको थियौँ वाइ भनेर लेट गरिरहेको थियौँ। फेरि हेर्नु है, फेरि प्लस यो के हुने भयो त कस, अनि यो वाइ हुने भयो, ठिक छ। इन्टु डिएक्स भनेको के छ हेर्नु त, यहाँ इको पावर वाइ इन्टु डिवाई छ। र फेरि अब यो कस्तो फर्ममा गइरहेको छ, हामीले पहिला नै सर्टकट टिप्स एन्ड ट्रिक्समा यसको बारेमा गरिसकेका छौँ। यदि मैले साइन वाइलाई एफएक्स भनेर माने भने कस वाइ के हुन्छ अरे एफ ड्यास यक्स हुन्छ। र हामीलाई यदि इन्टिग्रेसन यस्तो खालको इन्टिग्रेसन दिइरहेछ भने जहाँ इको पावर यक्स इन्टु एफएक्स प्लस एफ ड्यास यक्स भनेर आइरहेको छ भने त्यसको डाइरेक्टली इन्टिग्रेसन कति हुन्छ भन्नु त, इको पावर यक्स इन्टु एफएक्स हुन्थ्यो है, प्लस सी भनेपछि यहाँ के छ, यो इको पावर वाइ इन्टु एफएक्सको ठाउँमा कति छ हामीसँग अहिले साइन वाइ छ। सो प्लस सी हुने भयो, ठिक छ नि। अब अब वाइ भनेको के हामीले लेट गरिरहेको थियौँ त, लग एक्स भनेर लेट गरिरहेको थियौँ, यो इको पावर लग एक्स भयो इन्टु साइन, फेरि वाइको ठाउँमा के लेट गरिरहेको छौँ, लग एक्स लेट गरिरहेको छौँ। सो यो लग एक्स प्लस सी हुने भयो। अब यो अप्सन हामीसँग छ कि छैन भनेर हेरौँ त, इको पावर लग एक्स इन्टु साइन लग एक्स प्लस सी भनेपछि हाम्रो अप्सन कुन करेक्ट हुनु पर्यो त, अप्सन नम्बर ए इज करेक्ट। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ साइनको पावर 98x डिभाइड बाई कसको पावर 100x विथ रेस्पेक्ट टु एक्स फ्रम लिमिट 0 टु पाई बाई 4 भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। 0 देखि पाई बाई 4 सम्म इन्टिग्रेसन गर्नुपर्ने छ होइन। र साइन 98 बाई एक्स डिभाइड बाई कस 98x गऱ्यो भने कति हुन्छ होला, यो हाम्रो 10 को पावर 98x हुने भयो। अनि इन्टु तलपट्टि कति बाँकी छ त, अब कस स्क्वायर एक्स बाँकी छ। कस स्क्वायर एक्स माथि आउँदाखेरि के भएर आउँछ, सेक स्क्वायर एक्स भएर आउँछ है। र अब यसो हेऱ्यो भने यो कस्तो फर्ममा गइरहेको छ त, हामीले एउटा सर्टकट ट्रिक्स पढेको थियौँ यस्तो, यदि हामीसँग एफएक्सको पावरमा एन छ अनि यतापट्टि एफ ड्यास एक्स डिएक्स यस्तो खालको फर्मको इन्टिग्रेसन छ भनेलाई हामीले सिधै के लेख्न पाउँथ्यौँ, एफएक्सको पावरमा एन प्लस 1 डिभाइड बाई एन प्लस 1 प्लस सी हुने भयो। र अहिले हामीले डिफाइनाइट इन्टिग्रल गरिरहेको छौँ। सो हामीले यो सी लेख्न जरुरी छैन। सो अब हेर्नु त यहाँ
यदि जुन यो 10x छ यो 10x लाई मैले fx भनेर माने भने 10x को डेरिभेटिभ के हुन्छ sec स्क्वायर x हुन्छ है। सो हाम्रो ठ्याक्कै यो फर्ममा गइरहेको छ यो। सो अबले हामीले के लेख्न पाउँछौँ त हेर्नु त, अब यहाँ के छ fx को पावरमा n+1 छ। सो 10x को पावरमा कति हुने भयो त 98 + 1 गर्दा यो 99 भयो, डिभाइड बाइ n+1 भनेको यो फेरि 99 हुने भयो। ठिक छ, अब यो 0 देखि π/4 त छँदैछ। पहिला हामीले के गर्न पाउँछौँ 1/99 कन्स्ट्यान्टको रूपमा काम गर्छ, यो बाहिर निस्किन्छ है। सो अब यो 10 भयो। अब x को ठाउँमा लिएर गएर π/4 राख्यो भने यो π/4 को पावर 99 फेरि माइनस अनि यो के हुने भयो त 10 0 को पावर 99 हुने भयो। ओके, यो 1/99 अनि यो 10 π/4 भनेको त 1045 हो। 1045 भनेको 1 हुन्छ, 1 को पावरमा 99 भने पनि 1 नै हुने भयो, माइनस 10 0 भनेको 0 हुन्छ, 0 को पावरमा 99 भयो भने यो 0 नै हुने भयो। ठिक छ नि है। सो यो कति आउने भयो त हाम्रो एन्सर हेर्नु त 1/99 हुने भयो। सो आवर करेक्ट अप्सन इज सी। सो हेर्नु है, सर्टकट ट्रिक्सहरू एकदमै म्याक्सिमम प्र्याक्टिस गर्नु हजुरहरूले, किनभने सर्टकट ट्रिक्सहरू हाम्रो धेरै ठाउँमा युज भइरहेको हुन्छ कि। सो मैले म्याक्सिमम क्वेसनहरू पनि हजुरहरूलाई प्रोभाइड गरेकै छु सर्टकट टिप्स एन्ड ट्रिक्सहरूबाट। सो हरेक सर्टकट टिप्सलाई चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ सिक्नुहोस् है राम्रोसँग। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ sin x को पावर 11 विथ रेस्पेक्ट टु x फ्रम लिमिट -1 to 1 भनेर भनिरहेको छ है त। र हामीले प्रिभियस भिडियोमा के कुरा गरेको थियो भने यदि हाम्रो इन्टिग्रेसन -a देखि a सम्म गइरहेको छ र हाम्रो एउटा फंक्सन fx छ, यसलाई हामीले इन्टिग्रेसन गर्नुपर्ने छ भने यसको एन्सर कति हुन्थ्यो अरे 0 हुन्थ्यो इफ fx इज अ अड फंक्सन। अब जब यसो हेऱ्यो भने के छ त यहाँ -1 देखि 1 सम्म हामीले इन्टिग्रेसन गर्नुपर्ने छ भनेको मतलब यस्तै फर्ममा गइरहेछ। र जुन यो हाम्रो sin x को पावर 11 छ यो अड फंक्सन छ कि छैन भनेर पहिला हामीले चेक गर्नुपर्ने हुन्छ। अब चेक गरेर हेरौँ त, यदि मैले fx = sin x को पावर 11 भनेर भने, सो x को ठाउँमा लिएर गएर -x राख्यो भने के हुन्छ sin -x को पावर 11। सो sin -x भनेको माइनस sin x हुन्छ, यो पावर 11 हुन्छ। सो यो कति हुने भयो त sin x को पावर 11 अनि यहाँ चाहिँ अगाडि कति आउने भयो माइनस आउने। सो यो कस्तो रहेछ त हेर्नु त, यो माइनस f अफ x आइरहेको छ, यो अड फंक्सन रहेछ। सो हाम्रो एन्सर के हुनु पर्यो 0 हुनु पर्यो। बुझ्नुभएछ नि है। ल त्यस्तै गरेर फेरि क्वेसन नम्बर 5 हेरौँ है त। इन्टिग्रेसन अफ sin³ x इन्टु cos³ x विथ रेस्पेक्ट टु x फ्रम लिमिट -1 to 1 भनेर भनिरहेको छ। फेरि यो -a देखि a जस्तै भइरहेको छ हाम्रो लिमिट चाहिँ। सो अब हामीले के गर्नु पर्यो, जुन यो भित्रको फंक्सन छ त्यो अड छ कि इभन छ भनेर चेक गर्नु पर्यो। ओके, अब फेरि के गरौँ fx = sin³ x इन्टु cos³ x dx, सरी cos³ x भनेर भनौँ। अब x को ठाउँमा लिएर गएर -x राखिदिउँ के हुन्छ भनेर हेरौँ, यो sin -x को होल क्युब इन्टु cos -x को होल क्युब हुने भयो है त। सो यो हेर्नु त यो माइनस sin x हुने भयो पावरमा 3 इन्टु cos -x भनेको त cos x नै हुन्छ। सो यो क्युब भयो। सो यो माइनस sin³ x हुने भयो अनि यो चाहिँ cos³ x हुने भयो। सो यो माइनस फेरि हेर्नु त sin³ x इन्टु cos³ x भनेको त हामीले के रिलेट गरिरहेको थियौँ fx भनेर रिलेट गरिरहेको थियौँ। सो फेरि f माइनस x राख्दाखेरि कति आयो त माइनस fx आयो। सो यो पनि के रहेछ एउटा अड फंक्सन रहेछ। सो हाम्रो एन्सर के हुनु पर्यो त 0 हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ √cot x डिभाइड बाई √10x + √cot x विथ रेस्पेक्ट टु x फ्रम लिमिट 0 to π/2 भनेर भनिरहेको छ। ओके, अब यसो हेऱ्यो भने माथि √cot x छ, तल √10x छ, फेरि √cot x छ। र हामीले प्रिभियस भिडियोमा के कुरा गरेको थियौँ अरे यदि हाम्रो इन्टिग्रेसन 0 देखि a सम्म गइरहेको छ र माथि fx छ र तलपट्टि के छ fx प्लस f अफ a माइनस x छ भन्यो भने त्यस्तो खालको इन्टिग्रेसनको एन्सर कति हुन्छ a/2 हुन्छ भनेर भनिरहेको थियौँ है त। सो अब यसो हेऱ्यो भने हामीले यदि fx भनेको √cot x भनेर मान्यौँ भने ध्यान दिनु है त, यदि x को ठाउँमा लिएर गएर हामीले के राख्दियौँ त अहिले हामीसँग हेर्नु त a को ठाउँमा कति छ π/2 छ है त। भनेपछि मैले यहाँ π/2 माइनस x राखेँ भने यो अन्डर के हुन्छ cot अनि यो π/2 माइनस x हुन्छ। सो यो कति भयो त अन्डर यो भनेको त 10x हुने भयो, किनभने cot 90 - x भनेको के हुन्छ 10x हुन्छ। सो f अब जस्तै a भनेर भन्ने बेला a माइनस x भनेको के रहेछ त √10x रहेछ। भनेपछि fx cot x भनेको fx भयो, फेरि हेर्नु है त। अनि फेरि यो cot x भनेको पनि fx भयो र √10x भनेको एक्चुअलीमा के रहेछ त f अफ a माइनस x पनि रहेछ। यस्तो फर्ममा गइरहेको छ जहाँ a भनेको π/2 हुन्छ, यो कुरा पनि ख्याल गर्नु। सो अब हाम्रो यस्तो फर्ममा गयो भने डाइरेक्टली के लेख्न पायौँ हामीले a/2 भनेर लेख्न पायौँ।
है। सो हाम्रो एन्सर के हुनु पर्यो त a/2 भनेको a को ठाउँमा अहिले कति छ π/2 छ। सो π/2 डिभाइड बाई 2 गर्दा कति हुने भयो π/4 हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिभाइड बाई 1 प्लस मोडुलस अफ x माइनस 1 विथ रेस्पेक्ट टु x फ्रम लिमिट -2 to 2 इज इक्वल टु भनेर भनिरहेको छ है त। ओके, अब फेरि हेरौँ त हाम्रो इन्टिग्रेसनमा के आइरहेको छ, एउटा मोडुलस फङ्सन आइरहेको छ र जब हामीले मोडुलस फङ्सन देख्छौँ त्यसलाई हामीले डिफाइन गर्नुपर्ने हुन्छ। ठिक छ नि है, त्यसलाई डिफाइन गर्ने कोसिस गरौँ। अब हामीले केलाई डिफाइन गरौँ, मोडुलस अफ x माइनस 1 लाई डिफाइन गरौँ। सो मोडुलस अफ x माइनस 1 लाई हामीले के लेख्न पाउँछौँ, x माइनस 1 भनेर लेख्न पाउँछौँ यदि x माइनस 1 को भेल्यू ग्रेटर देन अर इक्वल टु 0 भयो भने। सो -1 लाई राइट साइडतिर पठाउँ, यो के हुने भयो त x इज ग्रेटर देन अर इक्वल टु 1 हुने भयो। जब x को भेल्यू ग्रेटर देन अर इक्वल टु 1 हुन्छ तब मोडुलस अफ x माइनस 1 लाई हामीले x माइनस 1 भनेर लेख्न पाइन्छ है त। त्यस्तै गरेर मोडुलस अफ x माइनस 1 लाई हामीले के लेख्न पाउँछौँ, माइनस अफ x माइनस 1 भनेर लेख्न पाउँछौँ यदि x को भेल्यू लेस देन 0 भयो भने। सरी, x माइनस 1 को भेल्यू लेस देन 0 भयो भने। सो -1 लाई फेरि राइट साइडतिर पठाउँ, x इज लेस देन 1। जब x को भेल्यू लेस देन 1 हुन्छ तब मोडुलस अफ x माइनस 1 लाई हामीले के भनेर लेख्न पाउँदो रहेछौँ अरे 1 माइनस x भनेर पनि लेख्न पाउँछ। ठिक छ, यो कुरा चाहिँ हजुरले ध्यान दिनु पर्यो। सो अब यसलाई थोरै स्प्लिट गर्ने कोसिस गरौँ। अब -2 देखि है त, जब x को भेल्यू लेस देन 1 हुन्छ तब त मोडुलस अफ x माइनस 1 कसरी डिफाइन हुन्छ अरे 1 माइनस x भनेर डिफाइन हुन्छ। सो -2 देखि कहाँसम्म जानु पर्यो, हामी 1 सम्म जानु पर्यो, किनभने यो भनेको सबै के हो त नेगेटिभ इन्टरभलहरू हो। सो हामीले यसमा के गर्न सक्छौँ, 1 प्लस अब मोडुलस अफ x माइनस 1 लाई के गर्नु पर्यो 1 माइनस x भनेर लेख्नु पर्यो। किनभने जुन हाम्रो यो लिमिट छ त्यो भनेको x लेस देन 1 को लिमिट हो, त्यही भएर हामीले यहाँ लिएर गएर 1 माइनस x राख्नु पर्यो। फेरि प्लस अब हामी कहाँदेखि कहाँसम्म जानु पर्यो, 1 देखि 2 सम्म। जब x को भेल्यू ग्रेटर देन अर इक्वल टु 1 हुन्छ, यो लिमिट भनेको 1 भन्दा ठुलो लिमिट हो। सो यो लिमिटमा हामीले के गर्नु पर्यो त मोडुलस अफ x माइनस 1 लाई x माइनस 1 ले डिफाइन गराउनु पर्यो। सो dx बाई 1 प्लस अब मोडुलस अफ x माइनस 1 को ठाउँमा के लेखिदिने x माइनस 1 भनेर लेखिदिने। यो कुरा चाहिँ एकदमै बुझ्नु है, यति कुरा बुझ्न सक्यो भने हामीले मोडुलसवाला क्वेसन सबै सल्भ गर्न सकिन्छ। सो अब फेरि हेरौँ, थोरै मैले सिम्प्लिफाई गरेँ पहिला सुरुमा, -2 देखि 1 है। सो dx डिभाइड बाई अब यो कति हुने भयो त 2 माइनस x हुने भयो। ओके, फेरि प्लस 1 देखि 2 अनि यो dx बाई कति हुने भयो x हुने भयो। ओके, फेरि यसो हेर्नुहुन्छ भने है हामीले नर्मल्ली जस्तै 2 माइनस x माइनस 2 को 1 अपन x माइनस 2 देखियो भने यसलाई हामीले इन्टिग्रेसन गर्दैछौँ भने के लेख्छौँ, सिधै हामीले x माइनस लग x माइनस 2 भनेर लेख्छौँ। तर अहिले हामीसँग के छ 2 माइनस x छ, x को अगाडि कोफिसिएन्ट कति छ -1 छ। यो कुरा चाहिँ एकदम ध्यान दिनु पर्यो। र जुन x को अगाडिको कोफिसिएन्ट हुन्छ त्यसलाई हामीले के गर्छौँ डिभाइड गर्न लिएर आउँछौँ -1 लाई। सो अब यो के हुने भयो त लग 2 माइनस x त हुने नै भयो, तर x को अगाडि कोफिसिएन्ट कति छ -1 छ। सो 1 डिभाइड बाई -1 हुन्छ, 1 डिभाइड बाई -1 भनेको कति हुने भयो -1 हुने भयो। यो कुरा चाहिँ ख्याल गर्नु, यहाँ सबैभन्दा बढी मिस्टेक हुने चान्सेस हुन्छ। सो यो फेरि के हुने भयो त लग x हुने भयो। ठिक छ, अब हामीले के गर्नुपर्छ, लिमिट दिनै छ, यो यस्तो भयो अनि फेरि यहाँ पनि 1 देखि 2 सम्म जाने भयो। सो माइनस कन्स्ट्यान्टको रूपमा काम गर्छ, यसलाई मैले बाहिर राखिदिएँ है। सो एकचोटि फेरि यसलाई मैले थोरै जस्ताको त्यस्तै लेख्ने कोसिस गरेँ हजुरहरूको इजीको लागि। सो यो फेरि प्लस अब यो कति हुने भयो त, यसलाई पनि यत्तिकै राखिदिउँ एकचोटिलाई, केही भएन। हजुरहरूले स्टेपहरू जम्प गरेर गर्न सक्नुहुन्छ। सो जस्ट पहिला चाहिँ कन्सेप्ट मात्रै लिनु होला है त। सो यो माइनस छ, अब हेर्नु त यो लग भइहाल्यो। अब यहाँ के हुने भयो त 2 माइनस 1 फेरि माइनस लग अफ 2। अब x ठाउँमा लिएर गएर -2 राख्यो भने के हुन्छ 2 + 2 हुन्छ, फेरि प्लस यो लग 2 माइनस लग 1 हुन्छ। ओके, अब यो कति हुने भयो त लग 1 हुने भयो, लग 1 भनेको 0 है। अनि फेरि माइनसले माइनसलाई मल्टिप्लाई गर्दाखेरि प्लस, अनि लग 2 + 2 गर्दा कति हुने भयो त यो लग 4 हुने भयो। ठिक छ, फेरि प्लस अब यहाँ लग 2 छँदैछ अनि फेरि माइनस लग 1 भनेको 0 हुन्छ। सो यो लग 4 प्लस लग 2 भयो। अनि यो कस्तो फर्ममा गइरहेछ त लग a प्लस लग b को फर्ममा गइरहेछ, र लग a प्लस लग b भनेको कति हुन्छ अरे लग a इन्टु b पनि हुन्छ। ठिक छ नि है, यो भनेपछि 4 × 2 गर्दा कति हुने भयो 8 हुने भयो, र 8 भनेको 2 को पावर 3 पनि हुन्छ। सो यो 3 लग 2 भयो। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो त अप्सन सी हुनु पर्यो है, बुझ्नु भयो नि है। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ मोडुलस अफ 2x माइनस 1 विथ रेस्पेक्ट टु x फ्रम लिमिट 0 to 1 इक्वल टु भनेर सोधिरहेको छ। ओके, अब फेरि हामीसँग अहिले मोडुलस फङ्सन छ। सो हामीले मोडुलस फङ्सनलाई फेरि डिफाइन गर्नुपर्ने हुन्छ। अब हामीले के गरौँ त 2x माइनस 1 लाई डिफाइन गर्ने कोसिस गरौँ है। हजुरहरूले यो क्वेसनलाई आफैले ट्राई पनि गर्न सक्नुहुन्छ। अनि कति एन्सर आयो
कि आएन आफूले भनेर चेक गर्नु होला है त। सो मोडुलस अफ 2x - 1 लाई हामीले कसरी डिफाइन गर्न सक्ने त? 2x - 1 हुन्छ यदि 2x - 1 को भ्यालु ग्रेटर देन अर इक्वल टु 0 भयो भने है। सो यसलाई हामीले कसरी लेख्ने अरे हेर्नु त अब 2x, अब -1 लाई के गरौँ राइट साइडतिर पठाउँ। 2x इज ग्रेटर देन अर इक्वल टु 1 भयो र x को भ्यालु ग्रेटर देन अर इक्वल टु 1/2। जब x को भ्यालु ग्रेटर देन अर इक्वल टु 1/2 हुन्छ तब हाम्रो 2x माइनस मोडुलस अफ 2x - 1 कसरी डिफाइन हुँदो रहेछ त? 2x - 1 भनेर डिफाइन हुँदो रहेछ है त। र यो जुन मोडुलस अफ 2x - 1 छ त्यो माइनस अफ 2x - 1 भनेर डिफाइन हुन्छ इफ 2x - 1 इज लेस देन 0। सो 2x इज लेस देन 1, सो x इज लेस देन 1/2। जब x को भ्यालु 1/2 भन्दा सानो हुन्छ तब हाम्रो मोडुलस अफ 2x - 1 कसरी डिफाइन हुँदो रहेछ अरे? माइनस अफ 2x - 1 भनेर डिफाइन हुँदो रहेछ। सो यो हामीले कसरी पनि लेख्न पाउँछौँ त? 1 - 2x भनेर पनि लेख्न पाउँछौँ है। अब फेरि काम हेर्नु त, जब x को भ्यालु लेस देन 1/2 हुन्छ, सो हामी कहाँदेखि कहाँसम्म जानु पर्यो अरे? 0 देखि पहिला 1/2 सम्म जानु पर्यो। र 0 देखि 1/2 डिफाइन हुँदाखेरि के हुँदो रहेछ? हाम्रो मोडुलस अफ 2x - 1 भनेको 1 - 2x भनेर डिफाइन हुँदो रहेछ। सो मैले यहाँ 1 - 2x भनेर लेखेँ मोडुलस अफ 2x - 1 को ठाउँमा। फेरि प्लस अब 1/2 देखि हामी 1 सम्म जानुपर्नेछ। र जब x को भ्यालु 1/2 भन्दा ठुलो हुन्छ, जुन हाम्रो यो लिमिट छ, यो लिमिट भनेको त 1/2 भन्दा ठुलोको लिमिट हो, त्यतिर हामीले मोडुलस अफ 2x - 1 लाई कसरी डिफाइन गर्ने अरे? 2x - 1 भनेर डिफाइन गर्ने। छ ल ओके। अब यसलाई फेरि सल्भ गर्ने कोसिस गरौँ। अब 1 को इन्टिग्रेसन कति हुन्छ? x हुन्छ, फेरि माइनस यो कति हुने भयो त? 2 कन्स्टेन्ट बाहिर निस्कियो भनेपछि x को इन्टिग्रेसन x²/2 हुन्छ। यो कति आउने भयो? x² आउने भयो। ओके, यो 1/2 भयो। फेरि प्लस यो पनि फेरि सेम हेर्नु है त। अब यहाँ कति आउने भयो त? यो x² आउने भयो, यो माइनस x हुने भयो, अनि यो चाहिँ फेरि 1/2 देखि 1 सम्म आउने भयो। ठिक छ, यति त हजुरहरूले बुझ्नु भएको छ। ओके, अब फेरि के गर्ने? x को ठाउँमा लिएर गएर 1/2 राखिदिउँ पहिला। 1/2 माइनस यो 1/2 को के हुने भयो? होल स्क्वायर हुने भयो। फेरि माइनस अब तलपट्टि यहाँ 0 छ, सो माइनस यो 0 0 भइहाल्छ। यसलाई केही गर्नु परेन हामीले, यसलाई यत्तिकै मात्रै छोड्न सकियो। फेरि प्लस अब यो के हुने भयो त? 1 स्क्वायर गर्दा 1 माइनस, अनि फेरि यो 1 हुने भयो। ठिक छ, अनि फेरि माइनस 1/2 लिएर गएर राख्नु पर्यो। यो कति हुने भयो त? 1/4 हुने भयो, अनि फेरि माइनस 1/2। यो कति भयो त? 1/2 माइनस 1/4। ध्यान दिनु है। फेरि प्लस यो 0 भइहाल्यो, अनि फेरि यहाँ कति आउने भयो त? यो माइनस 1/4 प्लस यो 1/2 हुने 1/4, सो 1/2 भयो। यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ है त। अब 1/2 माइनस 1/4 माइनस 1/4 प्लस 1/2 आइरहेको छ, र 1/2 प्लस 1/2 गर्दा 1 हुने भयो। फेरि माइनस लिग्यो भने कति हुन्छ? कमन लिग्यो भने यहाँबाट यो 4 आउने भयो। 1 प्लस 1 गर्दा कति हुन्छ? 2 हुन्छ। फेरि 1 माइनस 1/2 हुने भयो, र 1 माइनस 1/2 भनेको 1/2। सो आवर करेक्ट अप्सन इज बी। हाम्रो नेक्स्ट क्वेसन छ इंटीग्रेशन अफ ग्रेटेस्ट इंटीजर फंक्शन विथ रेस्पेक्ट टू एक्स फ्रम लिमिट 3 to 6 इक्वल टू भनेर भनिरहेको छ। ओके, अब हामीलाई ग्रेटेस्ट इंटीजर फंक्शन भनेर भन्यो र यो हाम्रो लागि नयाँ टर्म्स पनि हो। पहिला ग्रेटेस्ट इंटीजर फंक्शन भनेको के हो भनेर बुझौँ है त। ओके, ग्रेटेस्ट इंटीजर फंक्शनलाई हामीले के गर्छौँ? बिग ब्राकेट भित्र यसरी राखिरहेको हुन्छौँ, अथवा यसलाई हामीले यसरी पनि डिनोट गर्ने गर्छौँ। फेरि ध्यान दिनु होला। र पहिला ग्रेटेस्ट इंटीजर फंक्शन भनेको के हो भन्ने कुरा बुझौँ है त। ओके, यस्तै नम्बर लाइन सिस्टममा हेरौँ। यस्तै नम्बर लाइन सिस्टममा 0 छ, 1 छ, 2 छ, 3 छ, 4 छ, एन्ड सो अन गइरहेछ। यो -1 छ, -2 छ, यो -3 एन्ड सो अन हुँदै गइरहेको छ है त। ओके, फेरि हेर्नु है, जस्तै मलाई मानौ सपोज मेरो बिग ब्राकेट छ, यहाँभित्र मलाई 2.1 भनेर दियो भने, यो ध्यान दिनु। र यो 2.1 भनेको के लेख्न पाउँछु? यसलाई मैले 2 + 0.1 भनेर पनि लेख्न पाउँछु। र यसो हेऱ्यो भने यसको सबैभन्दा ग्रेटेस्ट इन्टिजर के भयो त? 2 भयो। सो ब्राकेट अफ यो 2 - 1 भनेको के लेख्न पाउँछु मैले? यसको ठाउँमा 2 भनेर लेख्न पाउँछु। र फेरि ध्यान दिनु, यदि 2 र 3 को बिचमा जुनसुकै नम्बर लिग्यो भने पनि मैले के जस्तै पोइन्टहरुमा लिग्यो भने पनि यसको लागि ग्रेटेस्ट इन्टिजर के हुन्छ त? 2 हुन्छ। मानौ सपोज मैले 2.9 भनेर लिगे भने यो कति हुने भयो त? 2 + 0.9 हुने भयो।
र यसमा ग्रेटेस्ट इन्टिजर कुन छ 2 छ, सो यो के भयो त 2 हुने भयो। त्यस्तै गरेर 3 र 4 को बिचमा लिग्यो भने जुनसुकै पोइन्टको नम्बरहरू लिग्यो भने पनि यसको लागि ग्रेटेस्ट इन्टिजर के हुन्छ 3 हुन्छ है। त्यस्तै 1 र 2 को बिचमा मानौ सपोज मैले 1.5 भनेर लिगेँ भने यसको ग्रेटेस्ट इन्टिजर के हुन्छ 1 हुन्छ, किन 1.5 भनेको त 1 प्लस 0.5 हुन्छ। ध्यान दिनु, यसको ठाउँमा के लेख्न पाएँ त ग्रेटेस्ट इन्टिजर भनेको 1 हुन्छ, जुन यसमा भनेको मतलब 1 प्लस 0.5 गऱ्यो भने यसमा इन्टिजर के हो त 1 हो, सो यहाँ के आउनु पर्यो 1 भनेर आउनु पर्यो। कुरा बुझिराख्नु भएको छ नि है। जस्तै माइनसतिर गयो भने जस्तै मैले माइनस 0.9 भनेर लेखेँ भने यसको लागि ग्रेटेस्ट इन्टिजर के हुन्छ त -1 हुन्छ। त्यस्तै गरेर यो दुइटाको बिचमा कुनै नम्बर लिग्यो भने यसको लागि ग्रेटेस्ट इन्टिजर के हुन्छ -2 हुन्छ। जस्तै यो -2 र -3 को बिचमा जुनसुकै पोइन्टको नम्बर लिग्यो भने पनि यसको ग्रेटेस्ट इन्टिजर के हुन्छ त -3 हुन्छ। जस्तै अब 2 लिग्यो भने त 2 नै हुने भयो, 3 भनेर लेख्यो भने के हुने भयो त यो 3 नै हुने भयो। तर पोइन्टहरुमा लिग्यो भने के हुँदो रहेछ अरे 2 र 3 को बिचमा जुनसुकै नम्बर लिग्यो भने पनि 2 यसको ग्रेटेस्ट इन्टिजर हुँदो रहेछ, 3 र 4 को बिचमा जुनसुकै नम्बर लिग्यो भने पनि त्यो 3 हुँदो रहेछ। र जुन हाम्रो ग्रेटेस्ट इन्टिजर फंक्सन हुन्छ त्यसको लिमिट कहिले पनि एक्जिस्ट गर्दैन, किनभने लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट कहिले पनि बराबर हुँदै हुँदैन। यो कुरा चाहिँ ख्याल गर्नु है। जस्तै मोडुलस अफ ग्रेटेस्ट इन्टिजर फंक्सन लिगिरहेको छु मैले x भनेर। जस्तै यसलाई मैले के गरेँ भने लेफ्ट ह्यान्ड साइडतिर लेख्दाखेरि यसको ग्रेटेस्ट इन्टिजर के हुन्छ अर्कै आउन जान्छ हैन, र यसको राइट साइडतिरबाट लिग्यो भने के हुन्छ यसको ग्रेटेस्ट इन्टिजर अर्कै आउँछ। फर इक्जाम्पलको लागि मैले लिमिटिङ भेल्यु x टेन्स टु 4 भनेर लिगेँ र हामीले ग्रेटेस्ट इन्टिजर फंक्सनलाई लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चेक गर्दैछौँ। यो कुरा चाहिँ बुझ्नु है। ल यतिखेर मैले यदि यहाँ प्लस भनेर लेखेँ भने अब यहाँ के हुन्छ त 4.0001 आउला हैन, र यसको ग्रेटेस्ट इन्टिजर के आउँछ 4 आउँछ। त्यस्तै गरेर लेफ्ट ह्यान्डतिरबाट लिग्यो भने 4 माइनस भनेर लिग्यो भने यो के हुन सक्छ 3.99 हुन सक्छ, र यसको लागि ग्रेटेस्ट इन्टिजर के हुन्छ त 3 हुन्छ। सो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ बराबर आइरहेको छैन, सो लिमिट कहिले पनि एक्जिस्ट गर्दैन। यो कुरा पनि ख्याल गर्ने, किनभने कहिलेकाहीँ लिमिटमा पनि क्वेसन सोधिदिन सक्छ यसको। सो जहिले पनि ग्रेटेस्ट इन्टिजर फंक्सनको लिमिट चाहिँ कहिले पनि एक्जिस्ट गर्दैन। सो अब फेरि हेरौँ है त, यति कुरा हजुरहरूले बुझिहाल्नु भयो हैन। जहिले पनि के हुँदो रहेछ अरे ठ्याक्क 2 देखि 3, 3 देखि 4 को बिचमा भेल्युहरू चेन्ज भएको भइ गर्दो रहेछ। यो कुरा पनि ख्याल गर्नु पर्यो हैन। जस्तै 1 र 2 को इन्टरभल छ भने 1 र 2 को इन्टरभलको लागि के हुन्छ एउटा एन्सर हुन्छ, 2 देखि 3 सम्मको जुन इन्टरभल छ त्यसको लागि एउटा एन्सर हुन्छ, 3 देखि 4 को इन्टरभलको लागि एउटा एन्सर हुन्छ। र जहिले पनि जब हामीले ग्रेटेस्ट इन्टिजर फंक्सनको इन्टिग्रेसन गर्छौं तब हामीले प्रत्येक इन्टरभलमा के गर्न पर्दो रहेछ एन्सरहरू निकाल्न पर्दो रहेछ। ठीक छ। सो अब यो क्वेशनलाई सल्भ गरेर हेरौँ है त। अब हामी 3 देखि 6 सम्म इन्टिग्रेसन गर्दैछौँ हाम्रो ग्रेटेस्ट इन्टिजर फंक्सनलाई। सो अब 3 देखि कहाँसम्म जानु पर्यो पहिला 4 सम्म जानु पर्यो, किनभने 3 देखि 4 सम्म के हुन्छ एउटा एन्सर आउँछ। त्यस्तै गरेर 4 देखि 5 सम्म गयो भने फेरि अर्को एन्सर आउँछ। सो प्रत्येक इन्टरभलमा हामीले इन्टिग्रेसन गर्नु पर्यो ग्रेटेस्ट इन्टिजर फंक्सनलाई। सो एकचोटि यसरी लेख्दियौ, फेरि प्लस 4 देखि 5 सम्म जाउँ र फेरि प्लस अनि 5 देखि 6 सम्म जाउँ है त। ओके, अब हेर्नु त 3 देखि 4 सम्मको जुन इन्टरभल छ यसको लागि ग्रेटेस्ट इन्टिजर फंक्सन के हुन्छ 3 हुन्छ। सो यसको ठाउँमा मैले के लेख्नु पर्ने हुन्छ 3 भनेर लेख्नु पर्ने हुन्छ है। और यसमा के लेख्नु पर्यो अरे 3 भनेर लेख्नु पर्यो। ख्याल गर्नु, फेरि 4 देखि 5 मा गयो भने 4 देखि 5 को जुनसुकै नम्बर राखे भने पनि यसको ग्रेटेस्ट इन्टिजर के हुन्छ 4 हुन्छ। सो यहाँ मैले के लेख्नु पर्यो त 4 भनेर लेख्नु पर्यो। ठीक छ। फेरि प्लस अब 5 देखि 6 मा जानु, फेरि 5 देखि 6 को ग्रेटेस्ट इन्टिजर के हुन्छ 5 हुन्छ। सो यहाँ मैले के लेख्नु पर्यो 5 भनेर लेख्नु पर्यो। ओके, अब फेरि हेर्नु है त 3 कन्स्ट्यान्टको रूपमा काम गर्छ, बेला इन्टिग्रेसन गरौँ। अब यो के हुने भयो त 3x हुने भयो। ठीक छ। अब 3 देखि 4 फेरि प्लस अनि फेरि यो 4x हुने भयो, 4 देखि 5 फेरि प्लस यो कति हुने भयो 5x हुने भयो, अनि यो 5 देखि 6 हुने भयो। ठीक छ। अब 3 कन्स्ट्यान्टको रूपमा काम गर्छ, यसलाई मैले बाहिर निकालेँ अनि यो के हुने भयो त यो x मात्रै भित्र रहने भयो भनेको 4 - 3 भनेर लेख्न पाएँ। फेरि प्लस अनि 4 कन्स्ट्यान्ट बाहिर निस्कियो अनि 5 - 4 हुने भयो, फेरि प्लस 5 कन्स्ट्यान्ट बाहिर निस्कियो अनि 6 - 5 हुने भयो। सो यो 1 1 1 आइरहेछ अनि चाहिँ 3 + 4 + 5 हुने भयो। सो यो 3 + 4 + 5 गर्दा कति हुन्छ होला त यो 9 9 + 3 गर्दा 12 हुने भयो। सो हाम्रो करेक्ट अप्सन कति आयो 12 आयो। र फेरि एकचोटि ख्याल गर्नु है, जब हामीलाई यस्तो क्वेशनहरू ग्रेटेस्ट इन्टिजर फंक्सनलाई इन्टिग्रेसन गर्ने क्वेशन देखिन्छ जहिले पनि हामीले के गर्नुपर्ने हुन्छ भने सर्टकट ट्रिक्सको लागि अब यहाँ 3 देखि 6 सम्म गइरहेछ, हाम्रो काम के हुन्छ त 3 +
4 + 5 गर्नुपर्ने हुन्छ। यो 6 सम्म जान भएन, त्यसको जुन बिच छ, किनभने हामीले हेर्नु त 3 देखि 6 सम्म गऱ्यो भने 3 देखि 4 सम्म यो आउँछ, 5 देखि 4 सम्म यो आउँछ, अनि 5 देखि 6 सम्म जाँदाखेरि 5 आउँछ। 3, 4 र 5 मात्रै आउँदो रहेछ। हाम्रो काम के हुँदो रहेछ, 3, 4 र 5 लाई मात्रै जोड्ने हुँदो रहेछ। सो 3 + 4 + 5 गऱ्यो भने कति आउने भयो त, 12 आउने भयो। हामीले यत्रो सल्भ गर्न पर्ने जरुरी चाहिँ छैन। जस्तै फर इक्जाम्पलको लागि मैले 3 देखि 10 सम्म गर्नु पर्यो भने यसको एन्सर सिधै के लेख्न पाउँछु त मैले अब 3 + 4 + 5 + 6 + 7 + 8 + 9 भनेर लेख्न पाएँ। यसलाई क्याल्कुलेसन गरिदिनु, प्लस गरिदिनु, हजुरको एन्सर आइहाल्छ। बुझ्नु भयो नि है। फेरि अझै 1-2टा क्वेसनहरू गरौँ, अझै हामी बढी क्लियर हुँदै जान्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ इंटीग्रेशन अफ 2 into ग्रेटेस्ट इंटीजर फंक्शन विथ रेस्पेक्ट टू x फ्रम लिमिट 3 to 6 इक्वल टू भनेर भनिरहेको छ है त। ओके, अब यहाँ के गर्ने अरे, यस्तो खालको क्वेसनहरू हामीले देख्यो भने पहिला 2 कन्स्टेन्टको रूपमा काम गर्छ। 2 लाई मैले बाहिर निकालेँ, अनि 3 to 6, अनि यो के भयो त, ग्रेटेस्ट इंटीजर फंक्शन x विथ रेस्पेक्ट टू x। अब 2 भइहाल्यो। अब यस्तो देख्ने बित्तिकै हामीले के लेख्न पाउँछौँ अरे, यहाँ 3 + 4 + 5 भनेर लेख्न पाउँछौँ यसको डाइरेक्टली एन्सर। सो यो कति हुने भयो त, 2 × 12 हुने भयो। 2 × 12 गर्दा कति आउने भयो एन्सर, 24 आउने भयो। हाम्रो नेक्स्ट क्वेसन छ इंटीग्रेशन अफ x माइनस ग्रेटेस्ट इंटीजर फंक्शन x विथ रेस्पेक्ट टू x फ्रम लिमिट -1 to 1 भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। अब हाम्रो काम के हुन्छ त, पहिला लिमिटलाई स्प्लिट गर्नुपर्ने हुन्छ। अब -1 देखि कहाँसम्म जानु पर्यो, 0 सम्म जानु पर्यो। हामीले इन्टरभल बनाउनु पर्ने हुन्छ। जस्तै कस्तो बिचमा -1 देखि 0, 0, 1, 1, 2, 2, 3 यसरी हामीले, किनभने प्रत्येक इन्टरभलमा के हुन्छ, एन्सरहरू फरक फरक हुन्छ। सो हामीले -1 देखि 0 सम्म एउटा इन्टरभल बनायौँ, अनि यसलाई x माइनस ग्रेटेस्ट इंटीजर फंक्शन x भनेर लेख्यौँ, अनि फेरि प्लस, अनि 0 देखि कहाँसम्म जानु पर्यो, 1 सम्म जानु पर्यो है त। अब -1 देखि 0 सम्म अघि हामीले कुरा गरिसकेको छौँ। 0 देखि -1 भन्यो भने यो दुईटाको बिचमा जुनसुकै नम्बर पर्यो भने पनि, जस्तै मानौँ -0.9 भनेर आयो भने यसको ग्रेटेस्ट इंटीजर फंक्शन कति हुन्छ, -1 हुन्छ। यो कुरा चाहिँ ध्यान दिनु है। सो -1 देखि 0 को बिचमा जुन हाम्रो लिमिट छ, त्यतिखेर हाम्रो ग्रेटेस्ट इंटीजर फंक्शन कसरी डिफाइन हुँदो रहेछ, -1 भनेर डिफाइन हुन्छ। सो यो -1 देखि 0 सम्म गयो, अनि यो x यो कति हुने भयो त, -1 भनेको +1 भन्ने भयो। फेरि प्लस, अब 0 देखि 1 मा गयो भने यसको ग्रेटेस्ट इंटीजर भेल्यु के हुन्छ, 0 हुन्छ। 0 देखि 1 को जुनसुकै नम्बर लिग्यो भने पनि, जस्तै मानौँ सपोज 0.1 भनेर लिग्यो 0 र 1 को बिचमा हैन। सो यो के हुने भयो त, 0 + 0.1 हुन्छ। भनेपछि यो कति आयो त, यहाँ 0 आयो। सो 0 देखि 1, अनि यो x - 0 भनेको हामीले लेख्न परेन, किनभने यो 0 हुने भयो 0 देखि 1 को इन्टरभलमा। सो यो x मात्रै भयो। फेरि ध्यान दिनु है। सो अब कसरी लेख्न पाइयो त, यो x²/2 भयो, फेरि प्लस 1 को इन्टिग्रेसन x -1 देखि 0 सम्म, फेरि प्लस यो x²/2 कहाँदेखि कहाँसम्म, 0 देखि 1 सम्म। सो यो कति आयो त हाम्रो एन्सर, सल्भ गर्दाखेरि 1 आउने भयो। सो करेक्ट अप्सन इज 1। हाम्रो मेन काम के हुँदो रहेछ अरे, जुन हाम्रो ग्रेटेस्ट इंटीजर फंक्शन छ कुनै एउटा इन्टरभलमा कसरी डिफाइन हुन्छ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्ने हुन्छ। त्यति जान्न सकियो भने ग्रेटेस्ट इंटीजर फंक्शनको जस्तो सुकै क्वेसनहरू पनि हामीले सल्भ गर्न सक्छौँ। हाम्रो नेक्स्ट क्वेसन छ इंटीग्रेशन अफ 1 + x + x² + x³ + x⁴ प्लस डट अप टु इन्फिनिटी विथ रेस्पेक्ट टु x फर मोडुलस अफ x < 1 इज भनेर भनिरहेको छ है त। ओके, अब हाम्रो क्वेसनलाई हेरियो भने जुन यहाँ गिभन फंक्शन छ, यो गिभन फंक्शनमा के छ त, एउटा सिरिज दिइरहेको छ इन्फिनिटी सम्मको, र यो कस्तो खालको सिरिज छ त, हाम्रो ज्योमेट्रिक सिरिज छ। र जब हामीले ज्योमेट्रिक सिरिज देख्छौँ र त्यो इन्फिनिटी सम्म गइरहेको हुन्छ, त्यसको सम कति हुन्छ अरे, s इन्फिनिटी = a/1 - r हुन्छ, र मोडुलस अफ r के हुनुपर्ने हुन्छ, < 1 हुनुपर्ने हुन्छ। तब मात्रै हाम्रो जुन सम छ त्यो एक्जिस्ट गर्छ। यदि मोडुलस अफ r < 1 भएन भने हाम्रो सम चाहिँ एक्जिस्ट गर्दैन है त। सो अब यसो हेर्यो भने जुन यो ज्योमेट्रिक सिरिज बनिरहेको छ, यहाँ यो ज्योमेट्रिक सिरिजमा कमन रेसियो कति छ त, r = x छ, किनभने x लाई 1 ले डिभाइड गर्यो भने x आउँछ, x² लाई x ले डिभाइड गर्यो भने x आउँछ। र हामीलाई अलरेडी क्वेसनले के भनिरहेको छ अरे, मोडुलस अफ x के हुन्छ, < 1 हुन्छ भनेर भनिरहेको छ। ओके, मोडुलस अफ r मस्ट बी < 1 छ। सो r को ठाउँमा कति छ, x छ। सो मोडुलस अफ x इज < 1 छ। सो हाम्रो लिमिट एक्जिस्ट, हाम्रो जुन सम छ त्यो एक्जिस्ट हुने भयो। सो हाम्रो s इन्फिनिटी के हुन्छ होला हेर्दा, अब a को ठाउँमा 1 छ, / 1 - x हुने भयो।
ठिक छ। सो अब हाम्रो जुन इन्टिग्रेसन छ यो इन्टिग्रेसनलाई हामीले कसरी लेख्न पायौँ त, अब यसको ठाउँमा हामीले 1/1 माइनस एक्स भनेर पनि लेख्न पाउने भयौँ, किनभने यसको सम कति हुन्छ 1/1 माइनस एक्स हुन्छ इन्टु डिएक्स। ओके, अब फेरि हेरौँ है त, यहाँ 1/1 माइनस एक्सको इन्टिग्रेसन गर्नुपर्ने छ, यसको इन्टिग्रेसन कति हुन्छ माइनस अफ लग 1 माइनस एक्स पनि हुन्छ। किनभने अहिले एक्सको अगाडिको कोफिसिएन्ट कति छ -1 छ, सो माइनस यता मल्टिप्लाई हुनु पर्यो। यदि हामीलाई इन्टिग्रेसन अफ 1/x माइनस 1 दिएको भए यसको इन्टिग्रेसन कति हुन्थ्यो त लग x माइनस 1 हुन्थ्यो, तर अहिले हाम्रो इन्टिग्रेसन के छ 1/1 माइनस एक्स छ र एक्सको अगाडिको कोफिसिएन्ट कति छ -1 छ, सो हाम्रो के हुनु पर्यो माइनस लग 1 माइनस एक्स हुने भयो, ठिक छ नि है, प्लस सी हुने भयो। सो यसलाई मैले कसरी पनि लेख्न पाउँछु, जुन अगाडि यो माइनस आइरहेछ त्यसलाई मैले यसको पावरमा लिएर गएर पनि लेख्न पाउँछु, र हामीले 1 माइनस एक्सको पावरमा -1 लाई एक्सपान्सन गर्ने हो भने बाइनोमियल एक्सपान्सनको अनुसारले हामीले के पाउँछौँ, यो 1 माइनस एक्सको पावर -1 भनेको 1 प्लस एक्स स्क्वायर प्लस एक्स क्युब प्लस सो अन अप टु इन्फिनिटी पाउँछौँ है त, प्लस सी। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो भने त अप्सन नम्बर बी हुनु पर्यो। हजुरहरूलाई यसलाई जुन यो छ एक्सपान्सन यसको, हजुरले यसलाई बाइनोमियल एक्सपान्सनको युज गरेर एक्सपान्सन गर्नु, ठ्याक्कै यति नै एन्सर आउँछ है। नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 10x इन्टु 10(2x) इन्टु 10(3x) विथ रेस्पेक्ट टु x इक्वल भनेर भनिरहेको छ है त। ओके, अब यस्तो क्वेसन हेर्दाखेरि चाहिँ अलिकति डिफिकल्ट होला जस्तो देखिन्छ यो क्वेसन, तर त्यस्तो डिफिकल्ट चाहिँ छैन। यस्तै अब हेरौँ है त, यदि हामीले 10 जुन 3x छ यसलाई हामीले फर्मुलामा खोल्ने भने के लेख्न पाउँछौँ होला त, जस्तै 10(3x) लाई हामीले के बनाइदिउँ पहिला 10x + 2x भनेर बनाइदिउँ है त। सो अब हाम्रो फर्मुला के हुन्छ होला, यो 10x + 10(2x) डिभाइड बाई 1 माइनस 10x इन्टु 10(2x) हुन्छ। ओके, अब यसलाई हामीले क्रस मल्टिप्लाई गर्यो भने के पाउँछौँ 10(3x) माइनस 10x इन्टु 10(2x) इन्टु 10(3x) इक्वल टु 10x + 10(2x) भनेर पाउँछौँ है। सो फेरि हेरौँ है त अझै, जुन यो माइनस 10x इन्टु 10(2x) इन्टु 10(3x) छ त्यसलाई हामीले के गरौँ अब राइट साइडतिर पठाउँ, अनि 10x र जुन यो 10(2x) छ त्यसलाई लेफ्ट ह्यान्ड साइडतिर लिएर आयो भने के पाउँछौँ होला, यो 10(3x) माइनस 10x माइनस 10(2x) इक्वल टु यो 10x इन्टु 10(2x) इन्टु 10(3x) हुने भयो। अब हेर्नु त 10x इन्टु 10(2x) इन्टु 10(3x) भनेको एक्चुअलीमा के रहेछ 10(3x) माइनस 10x माइनस 10(2x) पनि रहेछ। सो अब हामीले सिधै के लेख्न पायौँ त अब 10(3x) dx, अब किनभने यसको ठाउँमा यो आउँछ कि, सो हामीले डाइरेक्टली के गरौँ त्यसलाई इन्टिग्रेसन गरौँ है त। सो यो माइनस 10x dx माइनस फेरि इन्टिग्रेसन 10(2x) इन्टु dx पनि हुने भयो, ठिक छ। सो ओके, अब हामीलाई थाहा छ इन्टिग्रेसन अफ 10x dx के हुन्छ अरे, यो log sec x हुन्छ। तर अलि के छ हेर्नु त, यो x को अगाडि कोफिसिएन्ट कति छ 3 छ, यो डिभाइड हुन आउँछ, सो यो 1/3 हुने भयो, अनि log sec 3x हुने भयो, ठिक छ। फेरि माइनस, अब यो के हुने भयो त सिधै log sec x हुने भयो, किनभने x अगाडि कति पनि कोफिसिएन्ट छैन। फेरि माइनस, अब 10(2x) आइरहेको छ होइन, यसलाई इन्टिग्रेसन गर्नुपर्ने छ, x अगाडि कोफिसिएन्ट कति छ 2 छ, यो 1/2 हुने भयो, अनि फेरि log sec 2x हुने भयो, ठिक छ, प्लस सी भयो। अब हेर्नु त यससँग मिल्ने अप्सन कुन छ होला हाम्रो, अप्सन नम्बर 1/3 log sec 3x माइनस 1/2 log sec 2x प्लस माइनस sec x भनेपछि अप्सन नम्बर सी छ। सो हाम्रो करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1/1 प्लस sin x प्लस cos x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ है त। ओके, अब यस्तो खालको क्वेसन हामीले जब देख्छौँ sin x र cos x पनि डिनोमिनेटरमा आएको, तब हामीले यसमा के गर्छौँ भने dx डिभाइड बाई 1 भनेको एक्चुअलीमा के हुन्छ हेर्नु त cos स्क्वायर x/2 प्लस sin स्क्वायर x/2 हुन्छ। फेरि प्लस sin x लाई हामीले फेरि cos र sin को फर्ममा कसरी चेन्ज गर्न सक्छौँ 2 sin x/2 इन्टु cos x/2 भनेर पनि लेख्न पाउँछौँ। फेरि cos x भनेको cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 पनि हुन्छ है। ओके, फेरि हेर्नु तर अब सिम्प्लिफाई गरौँ, dx डिभाइड बाई यो cos स्क्वायर x/2, यहाँ पनि cos स्क्वायर x/2 छ, सो यो 2 cos स्क्वायर x/2 हुने भयो, अनि sin स्क्वायर x/2 र माइनस sin स्क्वायर x/2 क्यान्सल आउट हुने भयो, अनि फेरि प्लस 2 sin x/2 इन्टु cos x/2 हुने भयो, ठिक छ नि है। सो यसबाट हामीले के गर्न सकिन्छ भने अब न्युमिनेटर र डिनोमिनेटरमा के गरौँ त sec स्क्वायर x/2 ले मल्टिप्लाई गरिदिउँ। फेरि हेर्नु अब 2 cos स्क्वायर x/2 लाई sec स्क्वायर x ले मल्टिप्लाई गर्यो भने यो कति हुन्छ होला त, यो 2 हुन्छ। फेरि प्लस
2 sin x/2 इन्टु cos x/2 लाई फेरि sec स्क्वायर x लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ यो 2 इन्टु 10x/2 हुन्छ। फेरि ध्यान दिनु है। सो अब फेरि मैले के गरेँ यहाँबाट 2 कमन लिने कोसिस गरेँ। क्वेसनलाई ध्यान दिनु एकचोटि dx डिवाइड बाई 2 कमन लिगे अनि यो 1 प्लस 10x/2 हुने भयो। ठिक छ नि है। सो मैले फेरि के गरेँ 1/2 इन्टु sec स्क्वायर x/2 गरे जुन यो 2 छ यसलाई मैले sec स्क्वायर x/2 लाई 1/2 भनेर दिएँ अनि डिवाइड बाई 1 प्लस 10 यो x/2 हुने भयो। ठिक छ। यदि मैले 1 प्लस 10x/2 लाई fx भनेर मान्ने हो भने 1 प्लस 10x/2 को डेरिभेटिभ के हुन्छ त भनेको 1/2 sec स्क्वायर x/2 हुन्छ। माथि के आइरहेछ f डैश x आइरहेछ। हेर्नु है त यदि माथि f डैश x छ न्युमरेटरमा र डिनोमिनेटरमा fx छ भन्यो भने यतिर हाम्रो सिधै एन्सर के हुन्छ रे log अफ f अफ x प्लस c पनि हुन्छ। सो अब यसको ठाउँमा मैले के लेख्न पाएँ त log fx को ठाउँमा हामीले के लेखिरहेको छौँ 1 प्लस 10x/2 भनेर लेखिरहेको छौँ प्लस c। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो अप्सन नम्बर c। यस्तो खालको क्वेसनहरू हामीले सर्टकट टिप्स एन्ड ट्रिक्समा अलरेडी गरिसकेको छौँ त्यसलाई नै हामीले यहाँ युज गरेको हो है। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ dx डिवाइड बाई 1 माइनस cos x माइनस sin x इक्वल टु भनेर भनिरहेको छ। ओके यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। हाम्रो एप्रोच अघिको जस्तै हुन्छ। जस्तै dx डिवाइड बाई अब 1 लाई हामीले के लेख्न पाउँछौँ अरे cos स्क्वायर x/2 प्लस sin स्क्वायर x/2 भनेर लेख्न पाउँछौँ। फेरि माइनस अब cos x लाई हामीले के लेख्न पाउँछौँ अरे cos स्क्वायर x/2 माइनस sin स्क्वायर x/2 हुन्छ तर माइनसले मल्टिप्लाई गरेर यसलाई के गराइदिन्छ प्लस sin स्क्वायर x/2 बनाउँछ। फेरि ध्यान दिनु है। फेरि माइनस अनि 2 sin x/2 इन्टु cos x/2 हुने भयो। ठिक है जस्ट हामीले फर्मुलाहरूमा मात्रै खोलिरहेको छौँ। सो यसलाई थोरै सिम्प्लिफाई गरौँ। यहाँ cos स्क्वायर x/2 छ अनि यहाँ माइनस cos स्क्वायर x/2 छ यो दुईटा के हुने भयो क्यान्सल आउट हुने भयो अनि यो dx डिवाइड बाई के हुन्छ त sin स्क्वायर यहाँ sin स्क्वायर x/2 यहाँ पनि sin स्क्वायर x/2 सो 2 sin स्क्वायर x/2 माइनस 2 sin x/2 इन्टु cos x/2 भयो। अब फेरि ध्यान दिनु है अघि हामीले क्वेसन गर्दाखेरि जब हामीले यहाँ 2 cos स्क्वायर x/2 देखिरहेको थियौँ न्युमरेटर र डिनोमिनेटरमा के गरेका थियौँ अरे sec स्क्वायर x/2 ले मल्टिप्लाई गरिरहेको थियौँ। अहिले हामीसँग के छ यहाँ sin स्क्वायर x/2 छ। सो हामीले न्युमरेटर र डिनोमिनेटरमा केले डिभाइड गर्छौँ सरी केले मल्टिप्लाई गर्छौँ त cos स्क्वायर x/2 ले मल्टिप्लाई गर्छौँ है। सो डिभाइड बाई अब यहाँ के हुने भयो त 2 अनि cos स्क्वायर x/2 इन्टु sin स्क्वायर x/2 गर्दा कति हुन्छ 1 हुन्छ। फेरि माइनस अनि यो 2 अब एउटा cos x/2 ले sin x/2 सँग मल्टिप्लाई गर्दा 1 हुने भयो अनि cos x डिवाइड बाई 2 cos x/2 डिवाइड बाई अनि sin x/2 गर्दा यो कति हुन्छ यो भनेको हाम्रो cot x/2 हुन्छ है। हजुरहरूले सिम्प्लिफाई गर्नु एकचोटि सिम्प्लिफाई गरेपछि यो कति एन्सर आउँछ हाम्रो 2 माइनस 2 cot x/2 भनेर आउँछ है। सो फेरि हेर्नु त अब यहाँबाट 2 कमन लिगौँ 2 कमन लिगेर फेरि हामीले कसलाई दिउँ त cos स्क्वायर x/2 लाई दिउँ डिवाइड बाई तल कति हुने भयो त 1 माइनस cot x/2 हुने भयो। र यदि हामीले 1 माइनस cot x/2 लाई fx भनेर मान्ने हो भने 1 माइनस cot x/2 को डेरिभेटिभ के हुन्छ 1 डिवाइड बाई 2 इन्टु cos स्क्वायर x/2 पनि हुन्छ यो f डैश x हुन्छ। सो हामीले यसको ठाउँमा के लेख्न पाउँछौँ त log अफ fx भनेर लेख्न पाउँछौँ। fx भनेको कति हुने भयो 1 माइनस cot x/2 प्लस c हुने भयो। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्छ त अप्सन नम्बर ए हुने भयो। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिवाइड बाई 4 माइनस 5 sin स्क्वायर x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। र जब हामीले यस्तो खालको क्वेसनहरू देख्छौँ तब हामीले यसलाई युनिभर्सल मेथडबाट सल्भ गर्ने कोसिस गर्छौँ। र युनिभर्सल मेथड भनेको के हो त हामीले न्युमरेटर र डिनोमिनेटरमा sec स्क्वायर x ले डिभाइड गर्छौँ। अब फेरि हेरौँ sec स्क्वायर x ले 4 सँग मल्टिप्लाई गर्यो भने के हुन्छ यो 4 sec स्क्वायर x हुन्छ र फेरि sec स्क्वायर x लाई हामीले के पनि लेख्न पाउँछौँ त 1 प्लस 10 स्क्वायर x भनेर पनि लेख्न पाउँछौँ है। सो फेरि माइनस 5 अनि फेरि sec स्क्वायर x इन्टु sin स्क्वायर x भनेको कति पनि हुन्छ त जस्तै हेर्नु है हामीसँग sec स्क्वायर x छ sec स्क्वायर x ले sin स्क्वायर x लाई मल्टिप्लाई गर्यो भने कति हुन्छ यो sin स्क्वायर x डिवाइड बाई यो cos स्क्वायर x हुन्छ। सो यो 10 स्क्वायर x हुनु पर्यो। यति कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु पर्यो है। सो फेरि sec स्क्वायर x dx डिवाइड बाई 4 प्लस 4 10 स्क्वायर x
माइनस 5 टेन स्क्वायर एक्स हुने भयो। ठिक छ, ओके। यो सेक स्क्वायर एक्स डिएक्स डिभाइड बाई अब यो कति हुने भयो त 4 माइनस टेन स्क्वायर एक्स हुने भयो। ओके, मैले फेरि यहाँ के गर्नु पर्यो, अब लेट गर्नुपर्ने हुन्छ। सो लेट गरेँ 10x इक्वल टु वाई भनेर। ठिक छ नि, 10x लाई मैले के भनेर लेट गरेँ, वाई भनेर लेट गरेँ। सो दुइटै साइडतिर एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेँ भने 10x को डेरिभेटिभ के हुन्छ अरे सेक स्क्वायर एक्स हुन्छ इक्वल टु यो डिवाई बाई डिएक्स हुने भयो। सो सेक स्क्वायर एक्स इन्टु डिएक्स इक्वल टु कति हुन्छ, डिवाई हुन्छ। सो सेक स्क्वायर एक्स इन्टु डिएक्सको ठाउँमा मैले कति लेखिदिएँ, अब डिवाई भनेर लेखेँ, फेरि डिभाइड बाई 4 माइनस टेन स्क्वायर एक्स भनेको के हुने भयो त वाई स्क्वायर हुने भयो। सो इन्टिग्रेसन अफ डिवाई डिभाइड बाई अब 4 भनेको 2 स्क्वायर हुने भयो माइनस वाई स्क्वायर। र हामीलाई के थाहा छ अरे, यदि 1/a स्क्वायर माइनस एक्स स्क्वायरको हामीलाई इन्टिग्रेसन गर्नुपर्ने छ भने यसको इन्टिग्रेसन कति हुन्छ, 1 डिभाइड बाई 2a लग a प्लस एक्स डिभाइड बाई a माइनस एक्स प्लस c हुन्छ। यो कुरा त हामीलाई थाहा छ। त्यसो अब के गर्नु पर्यो भने त 1 डिभाइड बाई 2 इन्टु a को ठाउँमा अहिले हामीसँग कति छ, 2 छ, लग a प्लस एक्स लेख्नुपर्ने हुन्छ। सो यो a को ठाउँमा 2 प्लस एक्स को ठाउँमा अहिले कति छ, y छ। सो यो y भयो, फेरि डिभाइड बाई 2 माइनस y हुने भयो। सो प्लस c। सो यो 1 डिभाइड बाई 4 लग 2 प्लस y हामीले के लेट गरेको त 10x भनेर लेट गरेको हो। सो यो 10x हुने भयो डिभाइड बाई 2 माइनस 10x प्लस c हुने भयो। सो हाम्रो करेक्ट अप्सन इज ए। बुझ्नु भएन है। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 डिभाइड बाई 2 प्लस कस एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, अब यस्तो खालको प्याटर्नको क्वेसनहरूलाई सल्भ गर्दाखेरि हजुरहरूलाई म एउटा सानो ट्रिक्सहरू भन्छु। जस्तै यदि हाम्रो क्वेसन डिएक्स डिभाइड बाई ए प्लस बी कस एक्सको फर्ममा छ अथवा इन्टिग्रेसन अफ डिएक्स डिभाइड बाई ए प्लस बी साइन एक्सको फर्ममा छ भन्यो भने यस्तो बेलामा के गर्ने, जुन हाम्रो कस एक्स हुन्छ त्यसलाई हामीले के लेट गर्ने, 1 माइनस टेन स्क्वायर एक्स बाई 2 डिभाइड बाई 1 प्लस टेन स्क्वायर एक्स बाई 2 हुन्छ भनेर लेट गर्ने। र जुन यो 10x बाई 2 छ त्यो 10x बाई 2 लाई के लेट गर्ने, लास्ट टर्ममा फेरि y भनेर लेट गर्ने है। त्यस्तै गरेर यदि इन्टिग्रेसन अफ 1 बाई ए प्लस बी साइन एक्सको फर्ममा छ भने यतिखेर हामीले साइन एक्सलाई के भनेर लेट गर्ने, 2 10x बाई 2 डिभाइड बाई 1 प्लस टेन स्क्वायर एक्स बाई 2 भनेर भन्ने। र फेरि 10x बाई 2 लाई के लेट गर्ने, y भनेर लेट गर्ने। यो कुराहरू चाहिँ हजुरहरूले एकदमै ख्याल गर्नु है। अब कसरी युज हुन्छ यो कुरा भनेर मैले भर्खरै हजुरहरूलाई भन्छु यहाँ। सो अब यो क्वेसनलाई सल्भ गरेर हेरौँ है। सो इन्टिग्रेसन अफ डिएक्स डिभाइड बाई यो अहिले कस्तो फर्ममा छ त, ए प्लस बी कस एक्सको फर्ममा छ, तर बी को ठाउँमा कति छ 1 छ र ए को ठाउँमा कति छ 2 छ है। सो 2 प्लस अब कस एक्सलाई के भनेर लेट गर्ने अरे, 1 माइनस टेन स्क्वायर एक्स बाई 2 डिभाइड बाई 1 प्लस टेन स्क्वायर एक्स बाई 2। किनभने यो त फर्मुला पनि हो, हामीलाई थाहा छ, ट्रिग्नोमेट्रीमा हामीले पढिसकेको छौँ 10 क्लासमा। सो अब फेरि यसलाई सल्भ गर्ने कोसिस गरौँ। यो यतातिर के हुने भयो त, डिएक्स डिभाइड बाई 2 इन्टु 1 प्लस टेन स्क्वायर एक्स बाई 2 प्लस 1 माइनस टेन स्क्वायर एक्स बाई 2 डिभाइड बाई 1 प्लस टेन स्क्वायर एक्स बाई 2 हुन्छ। यो सबभन्दा माथि जान्छ र 1 प्लस टेन स्क्वायर एक्स बाई 2 भनेको के पनि हुन्छ अरे, सेक स्क्वायर एक्स बाई 2 पनि हुन्छ। सो यसलाई मैले यसरी लेखेँ। यो बुझ्नुभयो कि भएन, पहिला यति चाहिँ बुझ्नु पऱ्यो है सल्भ गरेको मैले के गरेछु भनेर। सो फेरि हेरौँ त, यसलाई थोरै सिम्प्लिफाई गरौँ अझै। सेक स्क्वायर एक्स बाई 2 इन्टु डिएक्स डिभाइड बाई यो 2 प्लस 2 टेन स्क्वायर एक्स बाई 2 हुने भयो, फेरि प्लस 1 माइनस कति भयो त, टेन स्क्वायर एक्स बाई 2 भयो। ठिक छ, अब यो सेक स्क्वायर एक्स बाई 2 इन्टु डिएक्स डिभाइड बाई 2 प्लस 1 गर्दा कति हुने भयो, 3 हुने भयो, फेरि माइनस अब 2 टेन स्क्वायर एक्स बाई 2 माइनस टेन स्क्वायर एक्स बाई 2 गर्दा यो के हुने भयो त, प्लस टेन स्क्वायर एक्स बाई 2 हुने भयो। अब फेरि के गर्ने, लेट गर्ने, के लेट गर्ने अरे, 10 एक्स बाई 2 लाई के भनेर लेट गर्नु पर्यो, y भनेर लेट गर्नु पर्यो हामीले। सो लेट 10 एक्स बाई 2 इक्वल टु y हुने भयो। सो दुइटै साइडतिर यसको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने हामीले के पाउँछौँ, यो 1 बाई 2 इन्टु सेक स्क्वायर एक्स बाई 2 हुन्छ, 10 एक्स बाई 2 को डेरिभेटिभ इक्वल टु डिवाई बाई डिएक्स हुने भयो। सो फेरि हेर्नु, सेक स्क्वायर एक्स बाई 2 इन्टु डिएक्स इक्वल टु के हुँदो रहेछ त, 2 टाइम्स अफ डिवाई पनि हुँदो रहेछ।
यतातिर यो मल्टिप्लाई हुन गयो। सो यसको ठाउँमा मैले के लेख्न पाएँ त अब 2 टाइम्स अफ dy डिभाइड बाई 3 भनेको √3 को होल स्क्वायर हुन्छ, फेरि 10 स्क्वायर x बाई 2 भनेको y को होल स्क्वायर पनि हुन्छ। ठिक छ। अब फेरि हेर्नु यो 2 कन्स्टेन्ट बाहिर गयो अनि dy डिभाइड बाई √3 को होल स्क्वायर प्लस y स्क्वायर पनि भयो। र हामीलाई के थाहा छ भने यदि इन्टिग्रेसन अफ dx डिभाइड बाई a स्क्वायर प्लस x स्क्वायर भयो भने के हुन्छ अरे भन्नु त एकचोटि के हुन्छ यसको, यो भनेको 1 बाई a इन्टु 10 इन्भर्स x बाई a प्लस c पनि हुन्छ। मलाई थाहा छ यदि इन्टिग्रेसन अफ dx डिभाइड बाई a स्क्वायर प्लस x स्क्वायर भयो भने यसको फर्मुला के हुन्छ 1 बाई a इन्टु 10 इन्भर्स x बाई a प्लस c पनि हुन्छ। सो अब यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ होला हेर्नु त, 2 यहाँ अलरेडी आइसकेको छ, यो भनेको के हुने भयो सरी 2 इन्टु 1 बाई a को ठाउँमा कति छ अहिले √3 छ, यो √3 इन्टु 10 इन्भर्स x को ठाउँमा अहिले y छ, सो y डिभाइड बाई a हुन पर्यो, a को ठाउँमा कति छ √3 छ है नि है। सो अब यसलाई थोरै सिम्प्लिफाई गऱ्यो भने 2 इन्टु 1 बाई √3 इन्टु 10 इन्भर्स y को ठाउँमा हामीले के लेट गरिरहेको थियौँ त 10x बाई 2 भनेर लेट गरिरहेको थियौँ, सो यो 10x बाई 2 हुने भयो डिभाइड बाई √3 प्लस c हुने भयो। सो आवर करेक्ट अप्सन इज अप्सन नम्बर सी। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ dx डिभाइड बाई 4 sin स्क्वायर x प्लस 4 sin x इन्टु cos x प्लस 5 cos स्क्वायर x इक्वल टू भनेर भनिरहेको छ। ओके, अब फेरि डिनोमिनेटरमा हेऱ्यो भने फेरि sin स्क्वायर x cos स्क्वायर x आइरहेको छ, sin x cos x आइरहेको छ। सो हामी युनिभर्सल मेथडबाट जान्छौँ र हाम्रो युनिभर्सल मेथड के हुन्छ अरे न्युमरेटर र डिनोमिनेटरमा सेक स्क्वायर x ले मल्टिप्लाई गर्ने। ठिक छ नि है, डिभाइड बाई अब यो किन भयो त हेर्नु त, यो 4 इन्टु अब sin स्क्वायर x लाई सेक स्क्वायर x ले मल्टिप्लाई गर्यो भने यो के हुन्छ 10 स्क्वायर x हुन्छ, फेरि प्लस 4 इन्टु sin x इन्टु cos x लाई सेक स्क्वायर x ले मल्टिप्लाई गर्यो भने यो के हुन्छ 10x हुन्छ, फेरि प्लस 5 इन्टु सेक स्क्वायर x इन्टु cos स्क्वायर x भयो भने कति हुन्छ 1 हुन्छ, सो 5 मात्रै हुने भयो है। हजुरले पालै पालोसँग सिम्प्लिफाई गर्न सक्नुहुन्छ यसको लागि, नभए भने डाइरेक्टली हजुरले, किनभने दिमाग एकदमै छिटो चलाउनु पर्ने हुन्छ, सो यतिकै हामीले हेरेर पनि यसलाई क्यालकुलेसन गर्न सक्ने हुनुपर्छ आफू। सो अब यसपछि हामीले के गर्ने अरे लेट गर्नुपर्ने हुन्छ। सो लेट गर्ने कोसिस गरौँ, जुन यो 10x छ 10x लाई हामीले के भनेर लेट गरिदिउँ त y भनेर लेट गर्यौँ। त्यसपछि दुईटै साइडतिर x को रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने के हुन्छ सेक स्क्वायर x हुने भयो 10x को डेरिभेटिभ ध्यान दिनु है, इन्टु dx इक्वल टु के हुन्छ यो dy हुन्छ। सो मैले यहाँ के लेखेँ सेक स्क्वायर x इन्टु dx को ठाउँमा लिएर गएर dy लेखिदिएँ, फेरि डिभाइड बाई यो 4y स्क्वायर प्लस 4y प्लस 5 हुने भयो, किनभने 10x ले हामीले y लेट गर्थ्यौँ, जहाँ 10x छ त्यसको ठाउँमा लिएर गएर y राखिदिउँ। ठिक छ। सो यसलाई फेरि अब के गरौँ यतिलाई हामीले चेन्ज गरेर कि त x स्क्वायर प्लस a स्क्वायर को फर्ममा लिएर जाने कोसिस गरौँ, कि त x स्क्वायर माइनस a स्क्वायर को फर्ममा लिएर जाने कोसिस गरौँ, कि त a स्क्वायर माइनस x स्क्वायर को फर्ममा लिएर जाने कोसिस गरौँ, किनभने त्यस्तो भए मात्रमा हामीसँग फर्मुलाहरू छ। सो अब यसलाई सिम्प्लिफाई गऱ्यौँ त के हुन्छ अब यो dy डिभाइड बाई अब यहाँ के हुने भयो त 2y को होल स्क्वायर बनाएँ यसलाई मैले, फेरि प्लस 2 इन्टु 2y इन्टु 1 गरायो भने फेरि के हुन्छ यो 4y हुन्छ, फेरि प्लस 1 गर्यो, अब यो हाम्रो यो a प्लस b को होल स्क्वायर को फर्मुलामा जान्छ, फेरि प्लस अब 5 सँग हामीले 1 लेखेको हो यहाँ, सो कति बाँकी रह्यो त 4 बाँकी रह्यो। सो फेरि dy डिभाइड बाई अब यो के लेख्न पाउँछु 2y प्लस 1 को होल स्क्वायर भनेर पनि लेख्न पाउँछु यतिलाई, अनि प्लस फेरि 2 को स्क्वायर। अब यो कस्तो फर्ममा गइरहेको छ त x स्क्वायर प्लस a स्क्वायर को फर्ममा गइरहेको छ। र यदि हामीलाई dx डिभाइड बाई x स्क्वायर प्लस a स्क्वायर भयो भने यसको इन्टिग्रेसन कति हुन्छ अरे यो 1 बाई a इन्टु 10 इन्भर्स x बाई a हुन्छ। फेरि ध्यान दिनु है त। सो फेरि अब यसलाई हेर्नु त इन्टिग्रेसन गर्यो भने के हुन्छ होला 1/a, a को ठाउँमा हामीसँग अहिले कति छ त 2 छ, सो 1/2 इन्टु, फेरि अझ एउटा कुरा ध्यान दिनुपर्छ, फेरि हेऱ्यौँ भने यहाँ y को अगाडि कोफिसिएन्ट कति छ 2 छ, सो यो 2 पनि के हुन आउँछ डिभाइड हुन आउँछ। सधैँ ख्याल गर्ने है y को अगाडि कोफिसिएन्ट छ कि छैन, x को अगाडि कोफिसिएन्ट छ कि छैन, त्यो कुराहरूमा चाहिँ एकदमै हामी बढी केयरफुल हुनुपर्छ। सो y को अगाडि कति कोफिसिएन्ट छ 2 छ, सो यो यहाँ डिभाइड हुन आयो, फेरि इन्टु पल्लो अब के गर्ने 10 इन्भर्स x को ठाउँमा कति छ अहिले 2y प्लस 1 छ, सो यो 2y प्लस 1 भयो, डिभाइड बाई a को ठाउँमा कति छ 2 छ। ओके, यो 1/4 भयो, यो 10 इन्भर्स, अब ध्यान दिनु है अब 2, अब y भनेको के लेट गरेको थियौँ अरे हामीले 10x भनेर लेट गरेको थियौँ, सो यो 10x प्लस 1 डिभाइड बाई 2 प्लस c हुने भयो। सो हाम्रो करेक्ट अप्सन कति हुनु पर्यो अप्सन नम्बर सी हुनु पर्यो।
र नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ x प्लस साइन एक्स डिभाइड बाई 1 प्लस कस एक्स विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ। जस्तै हामीसँग यो के छ अहिले x प्लस साइन एक्स छ अनि तलपट्टि 1 प्लस कस एक्स छ। सो यसलाई हामीले स्प्लिट गर्ने कोसिस गरौँ। x डिभाइड बाई 1 प्लस कस एक्स, x डिभाइड बाई 1 प्लस कस एक्स इन्टु dx प्लस साइन एक्स डिभाइड बाई 1 प्लस कस एक्स इन्टु dx हुने भयो। ठिक छ। सो ओके, अब यो के हुने भयो त x डिभाइड बाई 1 प्लस कस एक्स भनेको के पनि हुन्छ अरे यसको ठाउँमा हामीले के लेख्न पाउँछौँ 2 कस स्क्वायर एक्स बाई 2 भनेर पनि लेख्न पाउँछौँ। किनभने हाम्रो यो फर्मुला हो इन्टु dx फेरि प्लस अब फेरि साइन एक्स के हुन्छ त 2 साइन एक्स बाई 2 इन्टु कस एक्स बाई 2 पनि हुन्छ। फेरि डिभाइड बाई 1 प्लस कस एक्स भनेको के हुन्छ 2 कस स्क्वायर एक्स बाई 2 पनि हुन्छ। ओके, अब फेरि हेरौँ है त यो 1/2 किनभने यहाँ जुन 2 छ यो कन्स्टेन्टको रूपमा काम गरिरहेछ। सो यो 1/2 बाहिर आयो अनि फेरि यो x इन्टु कस स्क्वायर एक्स बाई 2 माथि जाँदा के भएर जान्छ सेक स्क्वायर एक्स बाई 2 भएर पनि जान्छ। ठिक छ। फेरि प्लस 2 र 2 क्यान्सल आउट भयो। फेरि ध्यान दिनु है। अनि यो कस एक्स बाई 2 र एउटा कस एक्स बाई 2 पनि क्यान्सल आउट भयो अनि यो के भयो त यो 10x/2 इन्टु dx भयो। ओके, अब फेरि हेरौँ त 1/2 छ अनि x इन्टु सेक स्क्वायर एक्स बाई 2 इन्टु dx छ। यसलाई हामीले केही गर्न मिल्दैन। हामीसँग एउटा थोरै यहाँ लोजिक छ, त्यो लोजिकले हामीले के हो भनेर हेर्छौँ। सो यो 1/2 भनेर लेखेँ मैले, फेरि इन्टु 2 10x/2 इन्टु dx बनाएँ। किन बनाएको भन्ने कुरा पनि यसको लोजिक चाहिँ अहिले। सो अब हेरौँ त यहाँ 1/2 छ, यहाँ पनि 1/2 छ। सो 1/2 लाई मैले के गरेँ कमन लिगेँ र यसलाई कम्बाइन गर्ने कोसिस गरेँ भने के हुन्छ x इन्टु सेक स्क्वायर एक्स बाई 2 प्लस 2 10x/2 इन्टु dx भनेर पनि लेख्न पाउँछु। ओके, अब यसलाई मैले के गरेर लेख्न पाएँ यसरी पनि लेख्न पाएँ। फेरि ध्यान दिनु है। सो अब के भयो त 1/2 छ, यसलाई मल्टिप्लाई गरेँ र स्प्लिट गरेँ भने 1/2 इन्टिग्रेसन x इन्टु सेक स्क्वायर एक्स बाई 2 इन्टु dx पनि हुन्छ। फेरि प्लस 1/2 इन्टु अनि इन्टिग्रेसन अफ 2 10x/2 इन्टु dx पनि हुन्छ है। सो यसलाई मैले यसरी पनि लेख्न पाएँ। र एउटा कुरा मलाई के थाहा छ भने अथवा हामीलाई के थाहा छ भने यदि x इन्टु हाम्रो इन्टिग्रेसनको फर्म यस्तो फर्ममा छ भने इन्टिग्रेसन अफ x इन्टु f ड्यास x प्लस f अफ x छ भन्यो भने यस्तो खालको इन्टिग्रेसनलाई हामीले सिधै डाइरेक्टली के लेख्न पाउँछौँ अरे x इन्टु fx प्लस c भनेर लेख्न पाउँछौँ। यो हामीले सर्टकट टिप्स एन्ड ट्रिक्समा अलरेडी डिस्कस गरिसकेको छौँ। त्यही भएर मैले यसलाई यस्तो फर्ममा चाहिँ चेन्ज गरेको कि सुरुमा है। सो अब हेर्नु त फेरि यदि मैले 2 10x/2 लाई fx भनेर मान्ने हो भने यसको डेरिभेटिभ के हुन्छ त सेक स्क्वायर एक्स बाई 2 हुन्छ। हजुरले ट्राई गर्न सक्नुहुन्छ। सो यो 1/2 भइहाल्यो, यो यस्तो फर्ममा गइरहेको छ हेर्नु त x इन्टु यो भनेको f ड्यास x भइरहेछ र 2 10x/2 लाई मैले के मानिरहेको छु त fx भनेर मानिरहेको छु। सो यो 1/2 इन्टु अब x को ठाउँमा x नै आउने भयो इन्टु अब fx को ठाउँमा हामीले कति लेखिरहेको थियौँ त 2 10x/2 भनेर लेखिरहेको थियौँ है। सो यो प्लस c भयो, 2 र 2 क्यान्सल आउट भयो अनि यो कति भयो त x इन्टु 10x/2 प्लस c भयो। सो हाम्रो करेक्ट अप्सन के हुने भयो त अप्सन नम्बर सी हुने भयो। नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ √10x डिभाइड बाई साइन एक्स इन्टु कस एक्स विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। ओके, फेरि हेरौँ है त। एकचोटि मैले यदि न्युमिरेटर र डिनोमिनेटरमा सेक स्क्वायर एक्सले मल्टिप्लाई गरिदिने भने के हुन्छ सेक स्क्वायर एक्स इन्टु √10x डिभाइड बाई यो सेक स्क्वायर एक्स इन्टु साइन एक्स इन्टु कस एक्स हुने भयो। यो दुइटा क्यान्सल आउट हुन्छ, फेरि पहिला जस्ताको त्यस्तै बन्ने भयो। फेरि ध्यान दिनु है। अब यो सेक स्क्वायर एक्स इन्टु √10x डिभाइड बाई अब सेक स्क्वायर एक्स इन्टु कस एक्स इन्टु साइन एक्स गर्दा यो टोटल्ली के हुन्छ यो 10x हुन्छ। सिम्प्लिफाई गर्न सक्नुहुन्छ हजुरले। यो के आउँछ त हामीसँग 10x आउँछ। सो माथि √10x छ, तल के आइरहेछ त 10x भनेर आइरहेछ। सो यो सेक स्क्वायर एक्स अपन यो के पनि हुन्छ त √10x पनि हुन्छ। किनभने हामीले जुन यो 10x छ त्यसलाई के भनेर स्प्लिट गराउन पाउँछु त √10x इन्टु √10x भनेर पनि लेख्न पाउँछु है। सो यो √10x र एउटा √10x क्यान्सल आउट हुन्छ, तल के रहन्छ त √10x मात्रै बाँकी रहन्छ। र फेरि हामीलाई के थाहा छ भने कस्तो फर्ममा गइरहेको छ यस्तो ख्याल गर्नु त। यदि हामीसँग माथिपट्टि f ड्यास x छ र तलपट्टि √f(x) छ भने यतिखेर हाम्रो एन्सर के हुन्थ्यो अरे 2 टाइम्स अफ √f(x) प्लस c चाहिँ हाम्रो इन्टिग्रेसन हुन्थ्यो। सो यदि मैले 10x लाई fx भनेर मान्ने हो भने 10x को डेरिभेटिभ के हुन्छ सेक स्क्वायर एक्स हुन्छ। माथि f ड्यास x छ, तल के छ त √f(x) छ। सो मेरो एन्सर डाइरेक्टली के हुनु पर्यो त 2 टाइम्स अफ
10x प्लस सी हुनु भयो। सो मेरो करेक्ट अप्सन ए हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इफ आइएन इक्वल टु इन्टिग्रेसन अफ 10 को पावर एन थीटा फ्रम लिमिट 0 टु पाई बाई 4 देन i8 प्लस i6 इक्वल्स भनेर भनिरहेको छ है त। ओके, हामीलाई आइएन यसरी डिफाइन गरेर दिइरहेको छ। सो अब फेरि हेरौँ त i8 के हुन्छ होला त, फेरि ध्यान दिनु है। सो i8 इक्वल टु के हुनु पर्यो, 0 देखि पाई बाई 4 इन्टु अब यो के हुनुभयो त 10 को पावर 8, किनभने यहाँ यन हुँदाखेरि यहाँ यन छ भनेपछि यहाँ 8 हुँदा के हुनुपर्छ, यहाँ पनि 8 हुनुपर्ने हुन्छ, थीटा इन्टु डी थीटा भयो। ठिक छ। त्यस्तै गरेर फेरि i6 कति हुन्छ होला हेरौँ है त। i6 इक्वल टु 0 देखि पाई बाई 4 फेरि 10 6 थीटा इन्टु डी थीटा हुने भयो। ठिक छ नि। सो अब हामीले के गरौँ त, i8 लाई र i6 लाई एडिसन गर्ने कोसिस गरौँ। 0 देखि पाई बाई 4 छ, सो यसलाई हामीले कसरी पनि लेख्न पाउँछौँ त, किनभने हाम्रो जुन लिमिट छ त्यो सेम छ, 8 थीटा प्लस 10 को पावर 6 थीटा इन्टु डी थीटा भनेर पनि लेख्न पाउँछु है। किनभने यसलाई स्प्लिट गऱ्यो भने फेरि यसरी स्प्लिट हुन्छ छुट्टा छुट्टै, र हाम्रो लिमिट सेम छ भनेपछि यसरी हामीले एकै ठाउँमा लिएर आएर कम्बाइन गर्न पनि पाउँछौँ। सो फेरि हेरौँ है त, 0 देखि पाई बाई 4, अब यहाँबाट के कमन आउँछ त, 10 को पावर 6 थीटा कमन आउने भयो, यो ध्यान दिनु। अनि यो के हुने भयो, 10 स्क्वायर थीटा प्लस 1 इन्टु डी थीटा पनि हुने भयो है। सो यो 0 देखि पाई बाई 4 अनि 10 को पावर 6 थीटा इन्टु यो भनेको 10 स्क्वायर थीटा प्लस 1 भनेको त सेक स्क्वायर थीटा पनि हुन्छ इन्टु डी थीटा भयो। फेरि यो कस्तो फर्ममा गइरहेको छ त हेर्नु त, फेरि हाम्रो यस्तो फर्ममा गइरहेको छ, यदि एफ एक्स को पावर के छ, एन छ, यतापट्टि एफ ड्यास एक्स छ, डिएक्स छ भन्यो भने हाम्रो इन्टिग्रेसन के हुन्छ अरे, एफ एक्स को पावर एन प्लस 1 डिभाइड बाई एन प्लस 1 पनि हुन्छ। यदि हामीले 10 थीटालाई एफ एक्स भनेर मान्ने हो भने हैन, भनेपछि हामीसँग 10 को पावर 6 थीटा भनेको के हुने भयो त, 10 थीटाको पावरमा 6 छ भन्ने कुरा बुझियो, र यसको 10 थीटाको डेरिभेटिभ के हुन्छ, सेक स्क्वायर थीटा पनि हुन्छ। यस्तो फर्ममा गइरहेको छ, हामीले अघि नै पनि डिस्कस गरिसकेको छौँ। सो यसको ठाउँमा के लेख्न पाउँछौँ त, हामीले अब 10 थीटाको पावरमा 7 डिभाइड बाई 7 भनेर पनि लेख्न पाऊँ। र हाम्रो लिमिट कहाँदेखि कहाँसम्म छ अरे, 0 देखि पाई बाई 4 सम्म पनि छ। सो अब हेर्नु त, 10 को पावर 10 मा थीटाको ठाउँमा लिएर गएर पाई बाई 4 राखिदेऊ, पावर 7 डिभाइड बाई 7 माइनस 10 0 को पावरमा 7 डिभाइड बाई 7 हुने भयो। सो अब हेर्नु त, यसलाई सिम्प्लिफाई गरौँ, 10 45 भनेको कति हुन्छ, 1 हुन्छ। सो 1 को पावरमा 7 भनेको 1 हुने भयो, यो डिभाइड बाई 7 माइनस 10 0 भनेको 0 हुन्छ, 0 को पावरमा 7 भनेको फेरि 0 हुने भयो, 0 डिभाइड बाई 7 गर्दा फेरि 0। सो हाम्रो सिम्प्लिफाई गर्दा एन्सर कति आइरहेको छ त, 1/7 आइरहेको छ। सो आवर करेक्ट अप्सन इज ए, द्याट इज 1/7। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ सेक एक्स डिभाइड बाई सेक एक्स प्लस 10x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, अब यस्तो खालको क्वेसनलाई कसरी सल्भ गर्ने, जस्तै सेक एक्स छ हेर्नु है। अब सेक एक्सलाई हामीले कसरी पनि लेख्न पाउँछौँ, 1/cos x भनेर पनि लेख्न पाउँछौँ, फेरि डिभाइड बाई, अनि सेक एक्सको ठाउँमा 1/cos x प्लस 10x को ठाउँमा sin x बाई cos x भनेर पनि लेख्न पायौँ। ठिक छ। सो यसलाई थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। अब के हुन्छ यो, 1 डिभाइड बाई cos x डिभाइड बाई यो भनेको कति हुने भयो त, 1 प्लस sin x बाई cos x पनि हुने भयो, यो दुईटा क्यान्सल आउट हुने भयो। सो यो कति भयो त, 1 डिभाइड बाई 1 प्लस sin x पनि भइहाल्यो। फेरि ध्यान दिनु, अब फेरि हामीले के गरौँ, एक्चुअली रेसनलाइज गऱ्यो भने यो के हुन्छ, 1 माइनस sin x हुन्छ, डिभाइड बाई 1 प्लस sin x इन्टु 1 माइनस sin x गर्दा के हुने भयो, 1 माइनस sin स्क्वायर x हुने भयो, यो भनेको cos स्क्वायर x हुने भयो। सो फेरि हेर्नु, 1 डिभाइड बाई cos स्क्वायर x भनेको के हुन्छ, सेक स्क्वायर x हुन्छ इन्टु dx, फेरि माइनस अब sin x डिभाइड बाई cos x गर्दा के हुन्छ होला, यो सेक x इन्टु 10x पनि हुन्छ है। यसलाई स्प्लिट गर्ने कोसिस मात्रै गरेको, एक्चुअली 1 डिभाइड बाई cos स्क्वायर x गरियो, फेरि अर्कोचोटि sin x डिभाइड बाई cos स्क्वायर x गरियो है। यस्तो गर्दा के हुन्छ, यो 1/cos स्क्वायर x भनेको सेक स्क्वायर x हुन्छ, र sin x डिभाइड बाई cos स्क्वायर x भनेको के हुन्छ, सेक x इन्टु 10x हुन्छ, र अनि त्यसपछि हामीले फेरि इन्टिग्रेसनलाई स्प्लिट गर्यो। अब इन्टिग्रेसन अफ सेक स्क्वायर x इन्टु dx के हुन्छ होला त, यो भनेको त 10x हुन्छ, हामीलाई थाहा छ। फेरि माइनस अब इन्टिग्रेसन अफ सेक x इन्टु 10x विथ रेस्पेक्ट टु x के हो त, यो सेक x प्लस सी। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो त, अप्सन सी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ cos 2x डिभाइड बाई cos x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ।
सो cos 2x भनेको हामीले कसरी पनि लेख्न पाउँछौँ त 2 cos स्क्वायर x माइनस 1 भनेर पनि लेख्न पाउँछौँ। यो डिभाइड बाई cos x हुने भयो इन्टु dx हुने भयो। ओके, अब यो कति हुने भयो त 2 cos x हुने भयो, फेरि dx, फेरि माइनस, अनि फेरि 1 लाई cos x ले डिभाइड गर्यो भने यो के हुन्छ त sec x हुन्छ। ओके, अब के गर्यो हामीले एक्चुअली 2 cos स्क्वायर x लाई cos x ले डिभाइड गर्यो, त्यतिखेर हामीले के पायौँ त 2 cos x भनेर पायौँ, अनि फेरि माइनस अनि 1 बाई cos x भनेको के हुन्छ sec x हुन्छ। यसरी अनि हामीले स्प्लिट पनि गऱ्यौँ है त एकैचोटिमा। सो 2 कन्स्टेन्टको रूपमा काम गर्ने भयो, बाहिर निस्कि भयो, र इन्टिग्रेसन अफ cos x भनेको के हुन्छ sin x हुन्छ। फेरि माइनस, अब इन्टिग्रेसन अफ sec x के हुन्छ अरे log sec x प्लस 10x पनि हुन्छ। हामीलाई थाहा छ यो त हाम्रो फर्मुला नै भयो, फर्मुलाहरू याद गर्नु पर्यो। प्लस सो आवर करेक्ट अप्सन इज अप्सन नम्बर बी। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ cos 2x माइनस cos 2 अल्फा डिभाइड बाई cos x माइनस cos अल्फा विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। ओके, क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ है त। अब cos 2x लाई हामीले के पनि लेख्न पाउँछौँ त 2 cos स्क्वायर x माइनस 1 भनेर पनि लेख्न पाउँछौँ, फेरि माइनस अनि cos 2 अल्फा भनेको के पनि लेख्न पाउँछौँ त 2 cos स्क्वायर अल्फा। अब यहाँ माइनस छ, सो माइनसले मल्टिप्लाई गर्दै के हुने भयो त प्लस 1 हुने भयो, फेरि डिभाइड बाई अब cos x माइनस cos अल्फा त हामीसँग छँदैछ। फेरि हेरौँ है त, अब यो के हुने भयो माइनस 1 र प्लस 1 क्यान्सल आउट हुने भयो, र फेरि यहाँबाट 2 कमन लिग्यो भने के हुन्छ यो 2 cos स्क्वायर x माइनस cos स्क्वायर अल्फा पनि हुन्छ, फेरि डिभाइड बाई cos x माइनस cos अल्फा हुने भयो। ठिक छ, सो फेरि यो त a स्क्वायर माइनस b स्क्वायरको फर्मुलामा गइरहेको छ। सो के हुने भयो त 2 इन्टु अब यो जुन माइनसवाला छ त्यो क्यान्सल आउट हुने भयो। अब हामीसँग के बाँकी रहने भयो न्युमरेटरमा cos x प्लस cos अल्फा इन्टु dx। 2 ले कन्स्टेन्टको रूपमा काम गरिरहेको छ, सो 2 बाहिर निस्कियो, अनि इन्टिग्रेसन अफ cos x प्लस यो cos अल्फा इन्टु dx भयो। सो यसलाई स्प्लिट गर्ने कोसिस गरौँ, इन्टिग्रेसन अफ cos x इन्टु dx प्लस इन्टिग्रेसन अफ cos अल्फा इन्टु dx भयो। ठिक छ, अब फेरि हेर्नु है 2 भइहाल्यो। अब इन्टिग्रेसन अफ cos x के हुन्छ त sin x हुन्छ, हामीलाई थाहा छ। फेरि प्लस अब यहाँ अल्फा छ, यक्सको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्नुपर्ने छ भनेपछि cos अल्फाले के को काम गर्छ त अब कन्स्ट्यान्टको रूपमा काम गर्छ, सो cos अल्फा के हुने भयो बाहिर निस्किने भयो, अनि इन्टिग्रेसन अफ dx मात्रै बाँकी रहने भयो। यहाँदेखि हामी झुक्किन सक्छौँ है, अलिकति बढी केयरफुल हुन पर्यो। यहाँ cos अल्फा छ र हामीले एक्सको रेस्पेक्टमा यसलाई इन्टिग्रेसन गर्न सकिँदैन, सो cos अल्फा के हुने भयो अरे कन्स्ट्यान्टको रूपमा काम गर्ने भयो, सो यो बाहिर आयो अनि इन्टिग्रेसन dx भयो। सो 2 टाइम्स अफ sin x प्लस यो cos अल्फा इन्टु अब इन्टिग्रेसन अफ dx के हुन्छ x हुन्छ, सो प्लस c भयो। सो यो के हुने भयो त 2 sin x 2x इन्टु cos अल्फा प्लस c हुने भयो। सो हाम्रो करेक्ट अप्सन हेर्ने त कुन हुन पर्ने भयो, यहाँ यससँग मिल्ने अप्सन भनेको चाहिँ हाम्रो ए छ, तर यहाँ चाहिँ 2 छुटेको रहेछ, सो यसलाई 2 मिलाउँ है, यहाँ 2 पनि लेख्दै ओके प्लस सी भयो। सो करेक्ट अप्सन इज ए। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 10x डिभाइड बाई sec x प्लस cos x विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ है त। ओके, फेरि अब यस्तो क्वेसन गर्दाखेरि सकेसम्म पहिला हामीले के गरौँ त मिल्छ भने साइन र cos को फर्ममा चेन्ज गरौँ। सो 10x भनेको कति हुन्छ sin x बाई cos x हुने भयो, फेरि डिभाइड बाई यो 1 cos x प्लस cos x हुने भयो है त इन्टु dx। फेरि ध्यान दिनु, फेरि यो थोरै सिम्प्लिफाई गरौँ अझै sin x बाई cos x डिभाइड बाई 1 प्लस cos स्क्वायर x डिभाइड बाई यो cos x हुने भयो। cos x र cos x के भयो क्यान्सल आउट हुने भयो, माथि कति बाँकी sin x बाँकी डिभाइड बाई तल कति बाँकी त 1 प्लस cos स्क्वायर x बाँकी। ओके, अब यसलाई के गर्न मिल्छ होला त फेरि हेरौँ त। अब यसलाई हामीले गर्न मिल्ने भनेको के गरौँ लेट गरौँ, किनभने cos x लाई हामीले y भनेर लेट गर्न सक्यो भने माथिको भेल्यु आउँछ sin x आउने चान्सेस हुन्छ, सो cos x इक्वल टु y भनेर लेट गरौँ। सो दुईटै साइडतिर डेरिभेटिभ गऱ्यो भने यो cos x को डेरिभेटिभ माइनस sin x हुने भयो इन्टु dx इक्वल टु के हुन्छ त dy हुन्छ। सो फेरि हेरौँ है त माइनस हुने भयो, जस्तै भनेको मतलब sin x इन्टु dx भनेको के हुँदो रहेछ त माइनस dy हुँदो रहेछ। सो यहाँ मैले माइनस dy भनेर लेखेँ sin x इन्टु dx को ठाउँमा, डिभाइड बाई अब 1 प्लस यो के हुन्छ y स्क्वायर हुन्छ। फेरि ध्यान दिनु माइनस कन्स्टेन्टको रूपमा काम गर्छ, बाहिर निस्किने भयो, अनि dy बाई 1 प्लस y स्क्वायर हुने भयो। र
इंटीग्रेशन अफ 1/1 प्लस एक्स स्क्वायर विथ रेस्पेक्ट टू एक्स के हुन्छ अरे यो टेन इन्भर्स एक्स हुन्छ। सो यहाँ पनि के हुने भयो त यो माइनस टेन इन्भर्स वाई हुने भयो र वाई भनेको हामीले के लिड गरिरहेको थियौँ त हेर्नु त फेरि कस एक्स भनेर लिड गरिरहेको थियौँ। सो यो माइनस टेन इन्भर्स कस एक्स प्लस सी हुने भयो। सो हाम्रो करेक्ट अप्सन बी हुनु पर्यो। हाम्रो नेक्स्ट क्वेसन छ इंटीग्रेशन अफ साइन को पावर 6x प्लस कस को पावर 6x डिवाइड बाई साइन स्क्वायर एक्स इंटू कस स्क्वायर एक्स विथ रेस्पेक्ट टू एक्स भनेर भनिरहेको छ। ओके, अब यो क्वेसनलाई कसरी गर्ने भनेर हेरौँ है त। यदि हामीलाई ए स्क्वायर प्लस ए क्यूब प्लस बी क्यूबलाई खोल्नु पर्ने छ भने यसलाई हामीले कसरी खोल्न सक्छौँ त ए प्लस बी को होल क्यूब माइनस 3ab ब्राकेट ए प्लस बी भनेर खोल्न सक्छौँ। यति कुरा त हामीलाई थाहा छ। सो अब हामीले के गरौँ भने यसलाई साइन स्क्वायर एक्स को होल क्यूब प्लस कस स्क्वायर एक्स को होल क्यूब भनेर बनाऊ है। सो डिवाइड बाई साइन स्क्वायर एक्स इंटू कस स्क्वायर एक्स हामीसँग छँदैछ। सो यो अब फर्मुलामा खोल्यो भने के हुने भयो फेरि हेर्नु है त। ए को ठाउँमा अहिले हामीसँग कति छ साइन स्क्वायर एक्स छ र बी को ठाउँमा कति छ कस स्क्वायर एक्स छ। सो यो साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स हुने भयो हैन। ए प्लस बी गर्दाखेरि 1 हुने भयो र 1 को क्यूब भनेको कति हुन्छ 1 हुन्छ। सो यो 1 भयो फेरि माइनस 3 इन्टू त्यो कति हुने भयो त साइन स्क्वायर एक्स इन्टू बी को ठाउँमा कति छ कस स्क्वायर एक्स भयो फेरि ब्राकेट अब ए को ठाउँमा साइन स्क्वायर एक्स प्लस बी को ठाउँमा कस स्क्वायर एक्स राख्दा फेरि यो के हुन्छ 1 हुन्छ। सो यो 1 माइनस 3 इन्टू साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्स हुने भयो फेरि डिवाइड बाई साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्स हुने भयो। ओके, अब फेरि हेरौँ है त। 1 लाई साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्सले डिवाइड गर्यो भने यसको इन्टिग्रेसन हामीले निकाल्न सकिँदैन। तर फेरि यहाँ 3 सँग इन्टिग्रेसन गर्यो भने त निकाल्न सकिन्छ। सो अब फेरि के गरौँ भने एकचोटि यसलाई हामीले स्प्लिट गर्ने कोसिस त गरिहालौँ भनेको 1 डिवाइड बाई साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्स बनाऊ इन्टू डिएक्स है फेरि माइनस अब यो 3 हुने भयो किनभने फेरि स्प्लिट गर्दाखेरि के हुन्छ साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्स यो दुईटा चाहिँ क्यान्सल आउट हुन्छ अनि इन्टिग्रेसन अफ 3dx हुने भयो। सो अब यसको इन्टिग्रेसन हामीसँग छैन। सो हामीलाई 1 लाई फेरि केमा कन्भर्ट गरिदिउँ त साइन स्क्वायर एक्स प्लस कस स्क्वायर एक्स को फर्ममा स्प्लिट गरौँ dx माइनस अब यसको इन्टिग्रेसन के हुन्छ यो 3x भइहाल्ने भयो। अब फेरि स्प्लिट गर्ने कोसिस गरौँ फेरि यसलाई साइन स्क्वायर एक्सलाई एकचोटि हामीले साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्सले डिवाइड गरिदिउँ फेरि ध्यान दिनु है। अनि फेरि प्लस अनि इन्टिग्रेसन अफ कस स्क्वायर एक्स डिवाइड बाई साइन स्क्वायर एक्स इन्टू कस स्क्वायर एक्स इन्टू डिएक्स माइनस 3x हुने भयो। ओके, अब यहाँ के हुने भयो साइन स्क्वायर एक्स र साइन स्क्वायर क्यान्सल आउट हुने भयो अनि 1/cos स्क्वायर एक्स हुने भयो र 1/cos स्क्वायर एक्स भनेको के हुन्छ अरे सेक स्क्वायर एक्स इन्टू डिएक्स हुन्छ। फेरि प्लस फेरि हेर्नु त कस स्क्वायर एक्स र कस स्क्वायर एक्स के हुने भयो फेरि क्यान्सल आउट हुने भयो फेरि ध्यान दिनु है। र बाँकी रह्यो के कसेक स्क्वायर एक्स इन्टू डिएक्स माइनस 3x त हामीसँग छँदैछ। सो इन्टिग्रेसन अफ सेक स्क्वायर एक्स डिएक्स के हुन्छ अरे यो 10x हुन्छ फेरि माइनस अब प्लस अनि इन्टिग्रेसन अफ कसेक स्क्वायर एक्स डिएक्स के हुन्छ अरे माइनस कट एक्स हुन्छ। सो यो माइनस कट एक्स हुनु पर्यो अनि फेरि माइनस 3x प्लस सी हुने भयो। फेरि ध्यान दिनु है इन्टिग्रेसन अफ कसेक स्क्वायर एक्स इन्टू डिएक्स के हुन्छ त माइनस कट एक्स हुन्छ। यो कुरा चाहिँ हजुरहरूले ध्यान दिनु पर्यो। सो प्लस सी भयो। यो अप्सन कुनमा छ त अप्सन नम्बर सी मा छ। सो आवर करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ 1 माइनस 10x डिवाइड बाई 1 प्लस 10x विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, फेरि यसलाई के गरौँ थोरै सिम्प्लिफाई गर्ने कोसिस गरौँ। पहिला यो 1 माइनस यसलाई हामीले के लेख्न पाउँछौँ साइन एक्स बाई कस एक्स भनेर पनि लेख्न पाउँछौँ फेरि डिवाइड बाई 1 प्लस साइन एक्स बाई यो कस एक्स हुने भयो। त्यहाँदेखि है यो के हुने भयो त कस एक्स माइनस साइन एक्स हुने भयो फेरि डिवाइड बाई यो भनेको कस एक्स प्लस साइन एक्स हुने भयो र कस एक्स के हुन्छ न्युमरेटर जुन हाम्रो एलसिएम लिएको जुन कस एक्स हुन्छ त्यो क्यान्सल आउट हुन्छ। सो फेरि अब हेरौँ है त कस एक्स को डेरिभेटिभ के हुन्छ माइनस साइन एक्स हुन्छ र साइन एक्स को डेरिभेटिभ के हुन्छ कस एक्स हुन्छ। यदि मैले कस एक्स प्लस साइन एक्सलाई एफ एक्स भनेर मान्ने हो भने कस एक्स माइनस साइन एक्स के हुँदो रहेछ त एफ ड्यास एक्स हुँदो रहेछ। र यदि हाम्रो इन्टिग्रेसनको फर्म एफ ड्यास एक्स डिवाइड बाई एफ एक्स इन्टू डिएक्स भयो भने यसको ठाउँमा हामीले डाइरेक्टली के लेख्न पाउँछौँ लग अफ एफ एक्स भनेर लेख्न पाउँछौँ। सो यहाँ लग आउने भयो लगको ठाउँमा अहिले हामीसँग के छ एलएन भनेर दिइरहेछ एलएन लेखे पनि एउटै कुरा हो। सो एलएन इन्टू एफ एक्सको ठाउँमा कति छ त कस एक्स प्लस साइन एक्स प्लस सी। सो हाम्रो करेक्ट अप्सन के हुनु पर्यो भने त अप्सन नम्बर बी हुनु पर्यो।
हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ साइन एक्स डिभाइड बाई कस एक्स प्लस साइन एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टू भनेर भनिरहेको छ है त। ओके, अब यो क्वेसनलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। सो यदि अहिले यस्तो प्याटर्नको क्वेसनहरू देख्नुहुन्छ भने अहिले त हामीसँग के छैन, लिमिट छैन, र लिमिट भइदिएको भए त हाम्रो सिधै एन्सर के हुन्थ्यो, a/2 हुन्थ्यो। हामीलाई थाहा छ यसको एन्सर π/4 आउँथ्यो, तर अहिले हामीसँग लिमिट दिएको छैन, डिफाइनाइट इन्टिग्रल होइन यो। अब यसलाई कसरी सल्भ गर्ने भनेर हेरौँ। सो यसलाई हामीले के लेख्न पाउँछौँ भने अब 1/2 गराउनु पर्ने हुन्छ, अनि यो 2 sin x गराउनु पर्ने हुन्छ। सो डिभाइड बाई cos x प्लस sin x हुनु पर्यो है। र कस्तो हुन्छ भने हामीले सबैजनाले के भन्नुहुन्छ, मलाई सर्टकट ट्रिक्सहरू बताइदिनु न भनेर भन्नुहुन्छ। हरेक क्वेसनहरूको लागि चाहिँ सर्टकट ट्रिक्स हुँदैन, र म के भन्न चाहन्छु भने हजुरले यति धेरै प्र्याक्टिस गर्नुहोस् कि क्वेसनहरूलाई होइन, हजुरलाई डाइरेक्टली क्वेसन देखेपछि एन्सर थाहा होस् के, जसले गर्दा हजुरलाई डाइरेक्टली एन्सर कुन भनेर थाहा होस् र टिक पनि लाउन सजिलो होस्, हजुरको टाइम पनि बच्छ त्यस्तो गर्नुभयो भने। अब के गर्ने फेरि हेरौँ है त, यहाँ 1/2 भइहाल्यो। अब यसलाई के गर्छु मैले, एकचोटि sin x प्लस cos x बनाउँछु, किनभने तलपट्टि के छ cos x प्लस sin x छ। अब हामीसँग cos x त छैन, यसलाई मैले घटाउनु पर्ने हुन्छ। सो यसलाई मैले के गर्छु, cos x माइनस sin x गर्छु। फेरि हेर्नु है, ट्रिक हो हजुरको, यसरी गर्नुपर्ने। सो अब हेर्नु त फेरि के भयो, sin x प्लस cos x छ। फेरि एकचोटि है, अब यो sin x प्लस sin x गर्दा 2 sin x पनि आइहाल्यो, अनि cos x र cos x पनि के हुने भयो, क्यान्सल आउट हुने भयो। यसलाई मैले यसरी स्प्लिट गरेँ। सो यो 1/2 भयो, अनि यसलाई मैले के लेख्न पाउँछु अरे, sin x प्लस cos x डिभाइड बाई cos x प्लस sin x इन्टु dx गराउन पाएँ। फेरि माइनस, अब 1/2 दुइटैलाई दिनुपर्ने हुन्छ। सो मैले दुइटैलाई 1/2 दिएँ, किनभने हाम्रो यो अगाडि 1/2 आएको भनेको त अब स्प्लिट गरिसकेपछि दुइटैलाई बाँड्नु पर्ने हुन्छ। सो यो के हुने भयो त, इन्टिग्रेसन cos x माइनस sin x डिभाइड बाई यो के हुने भयो त, cos x प्लस sin x इन्टु dx। यो कति भयो, 1 भइहाल्यो। सो 1/2 अफ इन्टिग्रेसन dx भयो, फेरि माइनस 1/2 फेरि इन्टिग्रेसन। अब यो cos x छ, cos x अब हेर्नु त, cos x प्लस sin x लाई मैले f x भनेर मान्ने हो भने यसको डेरिभेटिभ के हुन्छ, cos x माइनस sin x हुन्छ, मलाई थाहा छ। यसलाई f x मान्ने हो भने यसको डेरिभेटिभ के हुन्छ, f ड्यास x हुन्छ। सो एकचोटि मैले के गरिनँ, अब यो 1/2 इन्टु एन्ड त्यसको ठाउँमा के हुने भयो त, यो x हुने भयो, फेरि माइनस 1/2 इन्टु अब यो के हुने भयो त, लग अफ f x हुने भयो। सो यो cos x प्लस sin x भयो। सो हाम्रो करेक्ट अप्सन कुन हुनु पऱ्यो भने त, अप्सन नम्बर ए हुनु पऱ्यो। सो आवर करेक्ट अप्सन इज ए। त्यस्तै गरेर हजुरहरूको लागि यो क्वेसन छ, यो क्वेसन चाहिँ हजुरले आफैले ट्राई गर्नु होला, कति एन्सर आयो भनेर भन्नु है त। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ tan स्क्वायर एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टु भनेर भनिरहेको छ। ओके, अब हामीलाई डाइरेक्टली tan स्क्वायर एक्सको इन्टिग्रेसन त थाहा छैन। सो अबले हामीले के गर्न सकिन्छ भने, tan स्क्वायर एक्स भनेको एक्चुअलीमा के पनि हुन्छ त, sec स्क्वायर एक्स माइनस 1 पनि हुन्छ है त। सो फेरि यसलाई स्प्लिट गर्ने कोसिस गरौँ, sec स्क्वायर एक्स इन्टु dx माइनस इन्टिग्रेसन अफ dx हुने भयो। सो sec स्क्वायर एक्सको इन्टिग्रेसन कति हुन्छ, tan x हुन्छ, फेरि माइनस अब इन्टिग्रेसन अफ dx कति हुने भयो त, x हुने भयो। सो प्लस c। सो आवर करेक्ट अप्सन इज सी। हाम्रो नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ sin x डिभाइड बाई 1 माइनस cos x को होल पावर m विथ रेस्पेक्ट टु x इक्वल टु भनेर भनिरहेको छ। र जहिले पनि हामीले क्वेसनहरू सल्भ गर्दाखेरि जहिले पनि ध्यान दिनुपर्छ तिनवटा कुरामा। पहिलो कुरा छ फर्मुलामा जान्छ कि जाँदैन डाइरेक्टली, त्यो कुराहरूमा ख्याल गर्नु पऱ्यो। फर्मुलामा जान्छ भने हामीले फर्मुला युज गर्न सकिन्छ। त्यस्तै गरेर हाम्रो सर्टकट टिप्स एन्ड ट्रिक्सहरू हामीले जति पनि डिस्कस गरेको थियौँ त्यसमा जान्छ कि जाँदैन। यदि त्यसको प्याटर्न छ भने पनि डाइरेक्टली हजुरले सर्टकट टिप्स एन्ड ट्रिक्सहरूलाई युज गर्न सक्नुहुन्छ। यदि त्यसमा जाँदैन भने हामीले के युज गर्न सकिन्छ, अब बल्ल सब्स्टिट्युसन मेथडको फलो गर्न सकिन्छ। र सब्स्टिट्युसन मेथडबाट 100% के हुन्छ, क्वेसनहरू चाहिँ सल्भ हुन्छ है। थोरै ट्रिकहरू लाउनु पर्ने हुन्छ, त्यसलाई त्यसको फर्ममा चेन्ज गर्नुपर्ने हुनसक्छ, तर सब्स्टिट्युसन मेथडले चाहिँ हरेक क्वेसनहरू सल्भ हुन्छ। यो तिनवटा कुराहरू चाहिँ हामीले ध्यान दिनै पर्छ है। सो अब हेर्नु त, यदि मैले 1 माइनस cos x लाई y भनेर लेट गर्ने हो भने यसको अब दुइटै साइडतिर x को रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने के हुन्छ, यो 1 को डेरिभेटिभ 0 माइनस cos x को डेरिभेटिभ के हुन्छ, sin x हुन्छ। ओके, माइनस cos x को डेरिभेटिभ के हुन्छ, sin x हुन्छ, इन्टु dx इक्वल टु के हुने भयो त, dy हुने भयो। फेरि ध्यान दिनु, सो sin x इन्टु dx को ठाउँमा हामीले के लेख्न पाइने भयो त, dy भनेर लेख्न पाइने भयो। सो अब हाम्रो इन्टिग्रेसन के छ, sin x इन्टु dx को ठाउँमा हामीले dy लेख्न पायौँ, अपन यो y को पावर के हुने भयो त, m हुने भयो। सो y को पावर m अब माथि गयो भने के हुने भयो त, y को पावर माइनस m हुने भयो हैन। सो अब हामीसँग त फर्मुला छ, सो यो y को पावर माइनस m प्लस 1 डिभाइड बाई माइनस m प्लस 1 प्लस c हुने भयो।
ठिक छ। सो वाइ भनेको हामीले के लेट गरिरहेको थियो अरे 1 माइनस कस एक्स भनेर लेट गरिरहेको थियौँ। सो माइनस एम प्लस 1 डिभाइड बाई माइनस एम प्लस 1 प्लस सी हुने भयो। सो हाम्रो करेक्ट अप्सन के हुनु पऱ्यो हेरौँ त अब 1 माइनस कस एक्सको पावर 1 माइनस एम डिभाइड बाई 1 माइनस एम प्लस सी। सो आवर करेक्ट अप्सन इज ए। नेक्स्ट क्वेसन छ इन्टिग्रेसन अफ साइन एक्स माइनस ए डिभाइड बाई साइन एक्स विथ रेस्पेक्ट टु एक्स इक्वल टू भनेर भनिरहेको छ है त। ओके, अब यसलाई कसरी गर्ने? अब हामीले के गर्ने, साइन ए माइनस बीको फर्मुलामा यसलाई खोल्न सकिन्छ। सो साइन ए माइनस बीको फर्मुलामा खोल्ने कोसिस गरौँ। सो साइन ए इन्टु कस बी माइनस कस ए इन्टु साइन बी हुने भयो। सो डिभाइड बाई यो साइन एक्स। ओके, फेरि हेरौँ त, साइन एक्स इन्टु कस एलाई डिभाइड गरौँ, हामीले के पाउँछौँ यहाँ कस ए भनेर पाउँछौँ र स्प्लिट पनि गर्ने कोसिस गरौँ सँगसँगै इन्टिग्रेसनलाई। सो फेरि कस एक्सलाई साइन एक्सले डिभाइड गऱ्यो भने के हुन्छ, कट एक्स हुन्छ अनि इन्टु साइन ए इन्टु डिएक्स हुने भयो। ठिक छ। अब कस एलाई हामीले एक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्नु त सकिँदैन, किनभने अब के हुने भयो त कस एले कन्सटेन्टको रूपमा काम गर्ने भयो। सो कस ए बाहिर निस्किने भयो अनि इन्टिग्रेसन अफ डिएक्स। फेरि माइनस, अब साइन ए कन्सटेन्टको रूपमा काम गर्छ अनि फेरि इन्टिग्रेसन अफ कट एक्स इन्टु डिएक्स हुने भयो। ठिक छ। अब यो के भयो त, इन्टिग्रेसन अफ डिएक्स भनेको यक्स हुन्छ। सो यो यक्स इन्टु के हुने भयो, कस ए हुने भयो। फेरि ध्यान दिनु है, फेरि माइनस, अब साइन ए छँदैछ र इन्टिग्रेसन अफ कट ए के हुन्छ त लग साइन एक्स हुन्छ। इन्टिग्रेसन अफ कट एक्स कति हुन्छ अरे, लग साइन एक्स हुन्छ। सो प्लस सी हुने भयो। र यससँग मिल्ने अप्सन कुन छ हाम्रो, अप्सन नम्बर यो साइन ए हो है, यहाँ चाहिँ हाम्रो यहाँ छुटेको रहेछ। हाम्रो करेक्ट अप्सन के भयो त, अप्सन नम्बर ए भयो। अब हामीले एन्टी डेरिभेटिभबाट म्याक्सिमम क्वेसनहरू सल्भ गरिसकेका छौँ होइन। सो अब हाम्रो नेक्स्ट भिडियो चाहिँ अल्जेब्रामा हुनेछ र अल्जेब्राको पनि हामीले कम्प्लेक्स नम्बरबाट स्टार्ट गर्छौँ। सो थ्याङ्क यू क्लास, द्याट्स माई टाइम। इफ यु रियल्ली इन्जोय द भिडियो प्लिज डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब।